यसमा कोही एक्सपर्टै छैन कि यो भाइरसको बारेमा 6 months इज अ भेरी सर्ट टाइम होइन कुनै पनि रोगको लागि रिगार्डलेस अफ एजसँग कुनै सम्बन्ध नभएको तर अरू कुनै रोग हामी कोमोर्बिडिटी भन्छौँ इङ्ग्लिसमा नेपालीमा चाहिँ दीर्घकालीन रोग भन्छौँ त्यो भनेको टिबी होला लिभर सम्बन्धी रोग होला कसैलाई हेपाटाइटिस होला कसैलाई एचआइभी होला कसैलाई मुटु छाती फोक्सो सम्बन्धी रोग होला त्यो रोग अथवा डायबिटिज होला नेपालको केसमा त्यस्तो रोग लागेको मान्छेहरूमा चाहिँ नि त्यो उमेर र उमेर बाहेकको यो अन्य रोग लागेकोमा चाहिँ नि त्यो सडनली बिकम्स अ भेरी हाई रिस्क डिजिज खोकी ज्वरो टाउको दुखाइ तिनटै हुनुपर्छ र सबैभन्दा डर लाग्दो चाहिँ नि छाती दुख्न थाल्यो र श्वास हुन थाल्यो विथ अल द सिम्टम्स त्यो हुन थाल्यो भने चाहिँ नि कोभिडको सम्भावना बढ्यो परीक्षण भने खुबैले हल्लाखल्ला भएर चाहिँ नि त्यो हल्लाखल्ला गरेर म पनि छु होइन सो यु हेभ टु टेस्ट भने डब्लुएचओले किन भन्यो नमस्ते वेलकम टु द गुड हेल्थ आई एम निश्मा र आज चाहिँ हामी अहिलेको सबैभन्दा जल्दो बोल्दो टपिकको बारेमा कुरा गर्नेछौँ हामी यो पडकास्टमा जेनरली हेल्थको बारेमा कुरा गर्छौँ र जल्दो बोल्दो टपिक भन्ने बित्तिकै यहाँहरूले चाहिँ फेरि म दिपाश्री निरौलाको बारेमा कुरा गर्छु भन्ने सोच्नुभयो होला द्याट्स नट गोना ह्यापन वी टक अबाउट हेल्थ इन दिस पडकास्ट बिकज इट इज द गुड हेल्थ सो आज मसँग कुराकानी गर्नको लागि एक्सपर्ट हुनुहुन्छ उहाँको इन्ट्रोडक्सन चाहिँ यति लामो छ आइम जस्ट गोना स्किप इट बिकज he is probably the right person to talk about this particular topic. उहाँको इन्ट्रोडक्सन यति लामो भयो म त्यो स्किप गरेर सिधै उहाँलाई चाहिँ पडकास्टमा स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ सबीरमणि दीक्षित वेलकम टु द शो थ्याङ्क यू भेरी मच आइम सो सरी आइम जस्ट गोइङ टु स्किप योर इन्ट्रोडक्सन पार्ट ठिक छ म अरू बेला भए त उठेर हिँडिदिन्थेँ बेइज्जत भइसक्यो मेरो होइन इन्ट्रोडक्सन तर अब आई सी यु होइन यु ट्रिटेड मी सो वेल अब चिया पनि दिएको छ मलाई सो चिनी हालेर चिनी मिल्क बिनाको तर पनि चिनी भएको हुनाले बच्यो सो आई एम ह्याप्पी टु बी हियर थ्याङ्क यू सो मच बाई द वे एकदमै बिजी हुनुहुन्थ्यो त्यही पनि हाम्रो इन्भाइटलाई यहाँले एक्सेप्ट गर्नुभयो यहाँ आइदिनु भयो होइन एन्ड सायद अहिलेसम्मको पडकास्टको सबैभन्दा लङ्गेस्ट लिस्ट अफ क्वेसन्स हामीले प्रिपेयर गरेका छौँ यहाँको लागि भनेर होइन अनि हामीलाई चाहिँ एकदमै गाह्रो भएको थियो बिकज यहाँको एक्सपर्टिज एकदम धेरै छ यो फिल्डमा होइन त्यही भएर चाहिँ होइन यो पनि सोध्ने त्यो पनि सोध्ने भनेर चाहिँ हामीले टन्नै क्वेसन्स बनाएको छौँ सो आइम जस्ट गोइङ टु स्टार्ट विथ द बेसिक अफ कोभिड आज हाम्रो टपिक चाहिँ अन्डरस्ट्यान्डिङ कोभिड-19 छ सो हाउ डेन्जरस इज कोभिड-19 हेर्नुहोस् when I talk to you अघि एउटा कुरा मैले के भन्नु सुरु गरेको थिएँ भन्दाखेरि पिपल एउटा सर्टेन मिसकन्सेप्सन छ कि हजुर हामी इटलीलाई हेर्छौँ युरोपलाई हेर्छौँ फ्रान्सलाई हेर्छौँ स्पेनलाई हेर्छौँ हामी के भन्छौँ ओ माई गड यति धेरै मान्छे मरे कि यो त रोग लाग्न साथै पिपल विल डाई भन्ने एउटा गलत धारणा छ कि इन रियालिटी फर अबाउट ग्लोबल स्केलमा हेर्ने अबाउट 50% र नेपालको हेर्ने हो भने 95 भन्दा बढी पर्सेन्ट चाहिँ नि पिपल द्याट गेट द डिजिज डोन्ट इभन ह्याभ सिम्टम्स यानि कि फर द्याट पर्सेन्टेज अफ पिपल ग्लोबली एन्ड इन नेपाल यो कोभिड इज एक्चुली लेस सिभियर देन यो कमन फ्लू सिजनको भाइरस तर फर रिस्क पपुलेसन भन्छौँ हामीहरू वी क्यान डिस्कस द्याट लेटर त्यो रिस्क पपुलेसनमा चाहिँ नि द्याट अमाउन्ट्स टु मेबी 3% of the total population is more severe about 20 to 30 times बढी सिभियर बढी जोखिम भनौँ न अरू जनसङ्ख्या भन्दा अरू पपुलेसन भन्दा हजुर किन अब हुन त हाम्रो अरू क्वेसन्सहरूमा त्यो कन्भर्सेसन आउँछ नि तर रिस्क पपुलेसन भनेको चाहिँ के हो भन्ने कुरा यही क्वेसनमा क्लारिफाइङ गऱ्यौँ भने आई थिङ्क विल बी बेटर एब्सोल्युटली अहिलेको हामीले ग्लोबल डाटालाई हेर्ने हो भने हामी किन हामीले हामी अहिले कस्तो वी हेभ टु गो विथ ग्लोबलको डाटा जानुपर्छ किनभने दिस भाइरस मात्र 6 महिना मात्र भयो नि त हजुर सो यसमा कोही एक्सपर्टै छैन कि यो भाइरसको बारेमा 6 months इज अ भेरी सर्ट टाइम होइन कुनै पनि रोगको लागि टु अन्डरस्ट्यान्ड अ भाइरस एब्सोल्युटली अब त्यो हेर्ने हो भने चाहिँ अहिले के देखाएको छ भने एनीवन ओभर द एज अफ 70 र इनफ्याक्ट एनीवन ओभर द एज अफ 80 चाहिँ अझ बढी हाई रिस्क पपुलेसनबाट चाहिँ हेर्ने कि जोखिम समूह भन्छौँ हामीहरू र साथसाथै चाहिँ नि रिगार्डलेस अफ एजसँग कुनै सम्बन्ध नभएको तर अरू कुनै रोग हामी कोमोर्बिडिटी भन्छौँ इङ्ग्लिसमा नेपालीमा चाहिँ दीर्घकालीन रोग भन्छौँ त्यो भनेको टिबी होला लिभर सम्बन्धी रोग होला कसैलाई हेपाटाइटिस होला कसैलाई एचआइभी होला कसैलाई मुटु छाती फोक्सो सम्बन्धी रोग होला त्यो रोग अथवा डायबिटिज होला नेपालको केसमा त्यस्तो रोग लागेको मान्छेहरूमा चाहिँ नि त्यो उमेर र उमेर बाहेकको यो अन्य रोग लागेकोमा चाहिँ नि त्यो सडनली बिकम्स अ भेरी हाई रिस्क डिजिज ओके सो आई थिङ्क इट्स प्रिटी मच क्लियर देन 70 वर्षभन्दा माथि र पहिलेदेखि नै डिजिजेसहरू लागिरहेको डायबिटिज ओर लिभर सम्बन्धी रोग अथवा टिबी यस्तो रोग लागिरहेको
ग्रुपलाई चाहिँ हामीले हाई रिस्कमा राख्नुभयो Absolutely. यो पपुलेसनलाई चाहिँ अब यो सिम्टमको बारेमा पनि धेरै कुराहरू भइरहेको छ होइन स्पेसली बिकज आई थिङ्क कोभिड आएदेखिकै यसको न्युजहरू चाहिँ यति धेरै परिवर्तन भयो त्यसको छुट्टा टपिकमा छुट्टै परिवर्तन छन् जसको बारेमा हामी कुरो गर्नेछौँ होइन अनि यो कुराले अलिकति हल्लायो पनि दिमाग अनि अहिलेसम्म पनि आई थिङ्क वेआर नट भेरी स्योर कोभिडको सिम्टम्सहरू चाहिँ के छ फर्स्ट फ्यु सिम्टम्स भनौँ न अब हुँदै गइसकेपछि त धेरैजनाले भ्लग्सहरू पनि गर्नुभएको छ सो हामीले देख्न सक्छौँ होइन के हुँदो रहेछ भनेर तर फर्स्ट फ्यु सिम्टम्स चाहिँ के हो त कसरी थाहा पाउने कोभिड लागेको छ भनेर हेर्नुहोस् अहिले मैले भने जस्तो सच अ न्यू डिजिज के आजको भोलि नयाँ नयाँ कुराहरू आइरहेछन् र तर फ्रम वाट वी नो अब ग्लोबल डाटाले हेऱ्यो भने संसारभरको डाटाले हेर्ने हो र विशेष गरी अहिले युरोप र अमेरिकाबाट आएको डाटाले हेर्ने भने चाहिँ नि बिगेस्ट एउटा सिम्टम चाहिँ के छ भन्दाखेरि खोकी त लाग्नै पर्छ हजुर अनि टाउको दुख्नुपर्छ ज्वरो आउनुपर्छ दोज थ्रु थिङ्स आउनुपर्छ तर ओर होइन एन्ड हो है एन्ड ओके खोकी लाग्नुपर्छ खोकी ज्वरो टाउको दुखाइ तिनटै हुनुपर्छ र सबैभन्दा डर लाग्दो चाहिँ नि छाती दुख्न थाल्यो र श्वास हुन थाल्यो विथ अल द सिम्टम्स त्यो हुन थाल्यो भने चाहिँ नि कोभिडको सम्भावना बढ्यो होइन सर्टनेस अफ ब्रेथ भन्छौँ हामीहरू यहाँ क्लिनिकल डक्टर्सहरूले अझ बढी भन्न सक्नुहुन्छ त्यसमा तर एज अ साइन्टिस्ट एज अ ले पर्सनमै भन्न सकिन्छ यसको बारेमा कि छाती दुख्नु भनेको त्यो छाती बिस्तारै त्यो म्युकस कफले ड्राउन हुँदै जाने डुब्दै गइरहेको कि त्यसले गर्दा अक्सिजन लिन नसकेर मान्छे बढी मिहिनेत गर्छ सास फेर्नलाई त्यसले चाहिँ नि त्यो सबै भयो भने चाहिँ नि कोभिड लागेको सम्भावना चाहिँ नि प्रबल हो भनेर भन्न सक्छु र कोही कोहीमा चाहिँ नि स्मेल सेन्स अफ स्मेल अगाडि कुनै राम्रो स्मेल भएको कुरा राख्दै भने पनि स्मेल गर्न नसक्ने नट इभन मोमो होइन त्यो मासुवाला मोमो है म त फेरि म यो भेजिटेरियन मोमोलाई मोमो भनेको म एकदम विश्वास नगर्ने होइन म त हेर म त त्यसलाई त समोसा भन्ने हुन्छ भन्न सकिन्छ तर डिस्कसन फर सम अदर डे एनिवे सो दिज आर द सिम्टम्स र कसैलाई चाहिँ नि डायरिया अथवा झाडा पखाला पनि भएको सुनिएको छ ओके यो कुरा चाहिँ अब सिम्टम्स यो बेसिक सिम्टम्स त यो हुन्छ भन्ने कुरा सुनेकै हो हामीले अलिकति चिसोको अलिकति सिम्टम्सहरू हुन्छ भनेर तर अर्को के नयाँ आएको थियो भन्दाखेरि असिम्टोमेटिक पनि हुन्छ सिम्टम्सै नदेखिने भन्ने पनि हुन्छ सो यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुहुन्छ कि ओके सो अहिले मैले भने नि करिब नेपालमा त 95% बढी र संसारमा चाहिँ नि अराउन्ड 50% भन्दा बढीमा चाहिँ नि मैले भर्खर भनेको सिम्टम्सहरू लक्षणहरू केही पनि हुँदैन हजुर भए पनि एकदमै कमजोर र संसारकै डाटा हेर्ने हो भने 85%मा चाहिँ नि एकदमै अहिले मैले भनेको सिम्टमहरू एकदम तिनीहरू मध्येमा केही मात्रै देखिन्छ है तर बाँकीमा के हुन्छ भन्दाखेरि जुन मैले भने नि 85%मा चाहिँ नि जुन सिम्टम छ नि मैले भर्खर भनेको सिम्टम एकदम लो रेटमा देखिन्छ अथवा देखिँदैन बुझ्यो भनेपछि देयर इज नो सिम्टम हद अहिले यसो देख्न आएर अलिक खाटिया ख्यास भए जस्तो लाग्न सक्छ कसैलाई अलिकति हल्का खोकी लागे जस्तो हुनसक्छ तर इट जस्ट रिजल्भ्स इट जस्ट गोज अवे अन इट्स ओन विदिन 2 to 3 days भनेपछि मैले अघि नै भने 85% ग्लोबली र नेपालमा त 95% भन्दा बढी मान्छेमा मैले भर्खर भने दिस सिम्टम्स डु नट सो अप एट अल अर देख्यो भने पनि एकदमै लाइट ज्वरो सरो केही पनि आउँदैन ओके सो यो सेकेन्ड आन्सरले चाहिँ फेरि मलाई फर्स्ट क्वेसनतर्फ नै लिएर गयो कि अब सिम्टमै छैन एकदमै कम देखिन्छ भने चाहिँ कसरी थाहा पाउने त थाहा पाइँदैन नि त त्यसलाई टेस्टिङ परीक्षण भने खुबैले हल्लाखल्ला भइरहेछ नि त्यो हल्लाखल्ला गरेर म पनि छु होइन सो यु हेभ टु टेस्ट भने डब्लुएचओले किन भन्यो भन्दाखेरि सिम्टमै छैन भने इनफ्याक्ट रियालिटी इज इफ यु डोन्ट हेभ सिम्टम देयर नथिङ टु वरी अबाउट भन्ने मान्छे सोच हुन सक्छ नि त सिम्टमै छैन सो वाइ सुड आई वरी मलाई केही पनि भएकै छैन सो वाइ इज दिस बिग हल्ला किन त होइन सो टेस्टिङ इज द ओन्ली वे टु नो इफ अ पर्सन ह्याज द डिजिज अर नट डिजिज पनि भन्नु मिल्दैन इन्फेक्सन भन्नुपर्छ किन इन्फेक्सनले एउटा सर्टेन रूप धारणा गरेन भने मात्र डिजिज हुने हो इफ यु डोन्ट ह्याभ सिम्टम्स यु डोन्ट ह्याभ अ डिजिज होइन सो भनेपछि टेस्टिङ इज द ओन्ली वे टु नो इफ यु आर इन्फेक्टेड सो अब आम मान्छेलाई चाहिँ हुँदो रहन्छ होइन त्यसले गर्दाखेरि द वे टु आन्सर यर क्वेसन इज बाई टेस्टिङ ओन्ली ओके
सो दिस वाज क्वाइट इन्फर्मेटिभ भनौँ न हामी यो कुरामा चाहिँ अलिक बढी नै अल्झिएको छौँ जस्तो लाग्छ किनभने सिम्टमै छैन त्यही पनि राखिरहनु भएको छ भन्ने कुरा चाहिँ बोर्डरमा भएकोबाट पनि आइरहेको छ कुराहरू क्वारेन्टिनमा राख्नु भएको फेसिलिटीमा राख्नु भएको जति पनि पेसेन्टहरू हुनुहुन्छ भनौँ उहाँहरूबाट पनि थुप्रै कुराहरू पनि आइरहेछ भावुक आर्टिकल्सहरू पनि थुप्रै हामीले देख्यौँ होइन तर जस्तो रोग छ त्यस्तै किसिमको उपचार अथवा त्यसलाई रोकथाम गर्ने हुन्छ नि प्रोसेस त्यसरी नै राखिन्छ जस्तो मलाई लाग्छ सो यो कुराले चाहिँ सायद क्लियर गर्छ होला जतिजनाले चाहिँ होइन किन राखिरहेको भन्ने सोचिरहनु भएको छ अब अलिकति जाउँ स्प्रेडिङतर्फ होइन अब एकदम छिटो स्प्रेड भइरहेको छ अथवा हुन्छ भन्ने कुरा छ कसरी स्प्रेड हुन्छ अनि किन यति छिटो छिटो स्प्रेड भइरहेको छ भन्ने कुरा चाहिँ यहाँले क्ल्यारिफाई गरिदिनु पर्यो यो भाइरस हो दिस इज अ भाइरस सो वाट भाइरस डज इज इट वान्ट्स टु एक्सप्यान्ड उसको काम के हो एनी लिभिङ बिङ भाइरसलाई लिभिङ नै अर्गनाइज मान्ने हो भने किनभने कसैले होइन हुन्छ कसैले हो हुन्छ तर लिभिङ बिङ हुनलाई एउटा कुरा चाहिँ के चाहिन्छ भन्दा इट हेज टु डिभाइड डिभिजन गरेर आफ्नो जेनेटिक एलिमेन्ट सकेसम्म धेरैलाई पास गर्ने हो द्याट्स वाट लिभिङ अर्गनाइजेसन डु वी ह्युमन्सदेखि लिएर भाइरस ब्याक्टेरिया सबैले गर्छ यो भाइरस पनि कोरोना भाइरस हो उसको काम पनि सकेसम्म धेरै आफ्नो धेरै बनाउने प्रोजेक्ट धेरै बनाउने फैलाउने हो किनभने उसको एक्जिस्टेन्स लाई टेवा दिने हो ऊ जति धेरै संसारमा फैल्यो उसको त्यति राम्रो भयो नि त होइन हो त्यो गर्ने हुनाले यो भाइरसको चाहिँ नि एकजनाबाट 3 जनासम्म सर्ने एउटा सङ्क्रमित अथवा इन्फेक्टेडबाट 3 जनासम्म सर्न सक्ने क्षमता छ 1 to 3 3 to 9 सो इट्स एक्सपोनेन्शियल अफ कोर्स पूर्ण रूपमा एक्सपोनेन्शियल भन्छौँ हामीहरू होइन त्यो गर्नु भनेको उसको एक्सप्यान्ड गर्ने एउटा क्षमताले हो अब कहाँ बढी गर्छ कहाँ कम गर्छ भन्ने मात्र कुरा आयो अब अहिले जहाँ अलिक बढी इन्फेक्टेड देखियो नि अमेरिकामा युरोपमा अब इन्डियामा हेऱ्यो भने मुम्बईमा दिल्लीमा होइन जहाँ एकदम धेरै मान्छे एकदम सानो ठाउँमा बसेका छन् डेन्सिटी पपुलेसन डेन्सिटी जहाँ हाई छ अथवा जहाँ एभ्रिथिङ इज क्लोज एन्ड हिटिङ अथवा कुलिङ चलाइरहेछ त्यहाँ चाहिँ नि एउटा भाइरसबाट एउटा मान्छे अर्को सर्न एकदम सहिलो भयो किनभने भाइरसलाई उडाउने केही पनि छैन भनेपछि यो भाइरस सर्ने हुनाले यो यसको जबै सर्ने हो तर एट द सेम टाइम उसलाई दिने इन्भाइरोमेन्टले गर्दा धेरै ठाउँमा छिटो सर्यो So are you trying to say closed spaces? Absolutely. Like this studio? This studio is an example तर अब यसमा सेन्ट्रल हिटिङ र एसी नभए हुनाले ओके त्यति बेला छटपटाएर सो जहाँनिर हामी टेम्परेचर कन्ट्रोल गर्न चाहन्छौँ त्यो किसिमको इन्भाइरोमेन्टमा अलिक बढी सर्ने रिसर्कुलेटिङ एयर भएको ठाउँमा जहाँ हावा आफै रिसर्कुलेट भएर चाहिँ जहाँ एसी अथवा हिटर छ र त्यहाँ बन्दाबन्दी छ भने त्यहाँ हाई रिस्क हुन्छ त्यसैले गर्दा अब WHO लगायत US CDC सेन्टर फर डिजिज कन्ट्रोल इन US उनीहरूले के भनिरहेको छ भन्दाखेरि ओपन द विन्डोज शट द एसी शट द हिटर अथवा हिटर र एसी खोल्ने हो भने लिभ द विन्डोज अल्सो ओपन किनभने हावा सर्कुलेट भयो भने भाइरस एक ठाउँ बस्न सक्दैन कि भित्र हुन्छ इट विल डिस्पर्स र एउटा कुरा के सम्झिनु जरुरी छ भन्दाखेरि जस्तो वी आर टकिङ नि यसरी बोल्दाखेरि ट्रान्समिसनको सम्भावना एकदमै कम हुन्छ किनभने वी आर मोर देन अ मिटर अपार्ट यो थुकबाट सर्छ कि यो थुक नर्मल कन्भर्सेसनमा विदिन अ मिटर झरिसकेको हुन्छ सर्फेसमा झर्छ त सर्फेसमा त्यो छिटो सुक्छ त्यसले गर्दा सर्ने सम्भावना एकदम कम हुन्छ अझ मास्क लगायो भने झनै कम भयो नि त तर वाट इफ यु हेभ अ क्लोज सिस्टम वेयर देयर इज नो भनौँ न कोही पनि हावा छिरेको छैन भने त्यो सतहमा अथवा सर्फेसमा बसेको थुक पनि सुक्न अलिक टाइम लाग्छ र एट द सेम टाइम एउटा नयाँ स्टडीले के देखाएको छ भन्दाखेरि क्लोज सर्फेसमा थुकको पनि त पार्टिकल्सहरू हो नि त यो भाइरस पार्टिकल्समा सर्छ कि भाइरस आफै उड्ने होइन हाम्रो जिउबाट निक्लेको थुक छ नि थुकमा बसेर आउँछ अब अभियसली मैले भर्खर भने थुक त सर्फेसमा गएर झर्छ तर कहिले कहिले के हुन्छ भन्दा इफ यु आर सर्कुलेटिङ एयर हावा एसी र हिटरले गरिरहेको छ नि त्यो हावा त अचल हुन्छ नि घुमिरहेछ त्यो पार्टिकल पनि सानो सानो पार्टिकल चाहिँ घुम्न थाल्छ कि त्यो हावासँगै त्यसलाई तल झर्न अलिक टाइम लाग्छ ग्राभिटेसन फोर्समा मान्छ त्यसले तर अरूभन्दा अलिक टाइम लाग्छ कहिले 4 घन्टासम्म उडिरहन सक्छ त्यति बेरसम्म त जति मान्छेसँग पनि पर्न सक्छ होइन तर राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अब दुईवटा भाइरस नाकभित्र छिरेर सर्दैन कि यिनी सर्टेन अमाउन्ट त्यो कति अमाउन्ट भएको छैन थाहा छैन त्यसले गर्दा अब एकजना मात्र इन्फेक्टेड मान्छे छ कोठाभित्र डिस्टेन्स मेन्टेन गरेर चाहिँ यसरी बसेको छ भने अरू मान्छेलाई सर्ने सम्भावना एकदमै कम हुन्छ तर सकेसम्म क्लोज इन्भाइरोमेन्टमा एसी र हिटर चाहिँ नगरौँ भन्ने चाहिँ सोच छ ओके
द्याट वाज क्वाइट इन्फर्मेटिभ अनि यहाँले जति तर भन्दै जानुभयो म चाहिँ नाउ वाट नाउ क्याभिएट राखिदिनु पऱ्यो नि हजुर यस त यस्तो के मान्छेलाई के छ भने अब यो यति सर्छ यो आफ्नो क्वेसन नि कति छिटो सर्या छ भनेर हजुर त्यो त्यति छिटो सर्या होइन कि हजुर क्लोज सिस्टममा सर्या छ तर आउटडोर भएको ठाउँमा सर्दैन त्यो सजिलो छ नाइस नाइस त्यसै एभ्री अब अहिले हामी मिटिङहरू गर्ने भने बाहिर गएर भन्छ अथवा ओपन अल द विन्डोज हजुर गर्मीमा त आनन्दै छ नि खोलिदिने काठमाडौँ जस्तोमा झन् रमाइलो छ अझ तराई पनि त्यति गर्मी त पानी परेर चाहिँ त्यति गर्मी हुँदैन नि त हजुर हजुर सो लिभ द विन्डोज ओपन ट्रु ट्रु एन्ड देन यु क्यान डु वाट एभर यु वान्ट टु डु नाइस सो एउटा यो क्वेसनसँगै अट्याच चाहिँ के क्वेसन गर्न चाहन्छु भन्दाखेरि अहिले जस्तै थुप्रै उसहरू आइरहेको थियो जस्तै अब जिम जानु हुँदैन बिकज त्यहाँनिर चाहिँ आइरन बार्स हुन्छ अथवा स्टिल हुन्छ मेटलहरू हुन्छ होइन अनि सर्फेसमा पनि सर्फेसबाट पनि यो सर्छ भन्ने कुराहरू भइरहेको थियो हुन त अघि हामीले थुकको कुराबाट अलिकति एक्सप्लेन गरिदिनु भयो त्यो कुरा तर यस्तो जस्तै अब हामी त लिभिङ बिङ भयो हामीबाट ट्रान्सफर हुन्छ बिकज वी हेभ द्याट सोर्ट अफ हामी उहाँहरूको घरै जस्तो भयौँ होइन यस्तो नन लिभिङ हुन्छ नि जस्तै टेबल चेयर होइन अब आइरन बार्स वाट एभर त्यस्तोबाट चाहिँ कतिको स्प्रेड हुन्छ त्यो ओके सो जेनरल रुल इज द भाइरस इज एक्टिभ अथवा भाइरस सक्रिय त्यो बेलासम्म मात्र हुन्छ जबसम्म उसको वरिपरि बायोलोजिकल कुनै लिक्विड हुन्छ थुक भनेको बायोलोजिकल लिक्विड हो त्यो भाइरस थुकभित्र भएसम्म 3-4 घन्टासम्म पनि बाँच्न सक्छ हजुर थुक सुक्न साथ भाइरस पनि चट ओके यो भाइरस जिउभित्र बस्ने भाइरस हो कि ऊ बाहिर बस्नको लागि बनेकै होइन जस्तो हामीलाई पानीभित्र छिराएर हामी बाँच्दैनौँ नि त हामीलाई कुनै बबल बनाइदियो भने हुन्छ तर त्यो बबल फुट्यो भने के हुन्छ यु क्यान ओन्ली सर्भाइभ लेट्स से 10 मिनट म्याक्सिमम त्यो भाइरस पनि यस्तै हो ऊ बनेकै होइन कि जेको लागि बनाएन ऊ कस्तो सर्भाइभ गर्छ त्यसले गर्दा ऊ अब जस्तो जिमको कुरा होइन स्वेट एन्ड स्टफको कुरा भइरहेको जिममा के हुन्छ स्वेट हुन्छ अब जिममा अनफोर्चुनेट अर्को कुरा के हुन्छ भन्दाखेरि सर्कुलेटिङ एयर हुन्छ एसी अन गर्छ नि त त्यहाँ एसी अन गर्छ सबै थोक बन्द हुन्छ नि त जुन कुनै जिममा ओपन छ र इन्टरनल सर्कुलेसन एयर छैन र प्रत्येक युजपछि स्प्रे अथवा क्लिन गर्ने हो भने इट्स ओके यु क्यान एक्सर्साइज ओके बुझ्यो त्यो दस नो रिजन यु सुड अथवा इभन मलहरूबाट ओपन मल छ इफ यु rinse the surfaces after people move at regular intervals you're fine okay यो गलत त्रास पनि मान्छेले परेको छ दे आर स्केयर्ड फर नट अन्डरस्ट्यान्डिङ द सिचुएसन के बस घरकै कुरा आइरहेछ सार्वजनिक सवारी साधन कुरा आइरहेछ ओपन द विन्डोज मेन्टेन अ डिस्टेन्स वेयर अ मास्क क्लिन द सर्फेसेस मुख्य कुरा क्लिन द सर्फेस रेगुलरली कति इन्टरभलमा चाहिँ क्लिन गर्दा सकेसम्म अब डिपेन्ड्स अन द पिपल खाली बस्छ त कतिको क्राउड आयो भन्ने कुरामा कतिको क्राउड छ र क्राउड सकेसम्म कमै गर्नु भनिन्छ होइन सो मान्छे बस्नुजेल केही छैन मान्छे निक्लिने बेलामा हरेकचोटि वाइप गर्नु पऱ्यो भने त्यहाँ सहयोगी कन्डक्टर भन्ने के सहयोग भन्ने के उहाँको काम चाहिँ नि स्प्रे लिने एथेनल लिने क्लिन क्लथ लिने प्रत्येक फ्यु मिनट्समा स्प्रे गर्दै हिँड्ने त्यो चाहिँ गर्नुपर्छ तर त्यो गरी अगाडि बढ्न सकिन्छ कि सेम विथ प्लेन्स ट्रु भनेपछि जिमहरूतिर चाहिँ बिकज अफ द स्वेट सर्कुलेटिङ एयर हजुर स्वेट एन्ड सर्कुलेटिङ एयर ओके स्वेटमा थुक पनि हो when you गर्दा थुक त निक्लिन्छ नि या ट्रु ओके अब कस्तो कुरा आयो भन्दाखेरि यहाँले भाइरसलाई अब जान्न बुझ्न समय लाग्छ भन्ने कुरा गर्नुभयो अ फ्यु मन्थ्स ब्याक I also read this article where it was written that कोरोना भाइरसले चाहिँ आफ्नो रूप घरिघरि परिवर्तन गर्छ भनेर होइन अब please shed some light on that okay topic. So let's put it this way हजुर हाम्रो कोरोना भाइरस जुन हामी कुरा गरिरहेको छ कोभिडको कोरोना इज जस्ट वान अफ द मेनी टाइप्स अफ कोरोनास फ्लोटिङ अराउन्ड त्यसै इन्फ्लुएन्जा भाइरस छ एभ्री इयर आउँछ हामीलाई ढाल्छ 2-3 दिन नराम्रो बिरामी बनाउँछ अनि जान्छ होइन सो तिनीहरूले किन गर्छ एकचोटि आएपछि फेरि आउँदा त हाम्रो इम्युन सिस्टम बलियो हुनुपर्ने हो नि त यो त प्रतिरोधात्मक शक्तिसँग जोडिएको छ यो कोरोना पनि दोज विथ स्ट्रङ इम्युन सिस्टम सर्भाइभ मच बेटर यो एसिम्टोमेटिक भनेकै इम्युन सिस्टमसँग जोडिएको छ तर किन होला हामी इन्फ्लुएन्जा पनि त्यस्तै झन् विक इन्फ्लुएन्जा झन् कोरोनाभन्दा विक भन्छ तर पनि हरेक वर्ष आउँछ त्यो के भन्दाखेरि भाइरसेस म्युटेट गर्छ उसले परिवर्तन गर्छ तर त्यो भनेको एकदम सिनेमामा जो देखा जस्तै आज एकदम भलाजुको रूप छ भोलि चाहिँ एकदम राक्षसको रूप धारण गर्छ भन्ने होइन भाइरस विल एड्याप्ट टु द सिचुएसन उसले हेर्छ कि भाइरस भेरी इन्टेलिजेन्ट अर्गनिजम हो सर्भाइभ गर्नुपर्छ नि त उसलाई
जब उसलाई थाहा छ कि उसले मलाई इन्फेक्ट गरेपछि मेरो बडीले एन्टिबडिज बनाउँछ भने थाहा पाइसकेपछि ऊ अर्कोचोटि त्यसरी आयो भने त मतलब ऊ आउन साथै मैले मारिदिन्छु उसलाई मेरो बडीले त उसलाई त आइरहनु पऱ्यो नि ऊ आज पपुलेसनमा छिर्छ अर्को वर्ष चाहिँ आउनै नसक्ने भने त उसको त सिद्धि हो अस्तित्व गयो बट वी नो द्याट्स नट ट्रु किन इन्फ्लुएन्जा पनि आउँछ कोरोना पनि विभिन्न किसिमको कोरोना आइरहेछ सो टु सर्भाइभ अमङ द ह्युमन पपुलेसन अर एनिमल पपुलेसन त एनिमल पनि हुन्छ इट चेन्जेस समथिङ अर दि अदर हाम्रो बडीलाई झुक्काउनको लागि म्युटेसन भनेको त्यही हो इट चेन्जेस इट सेल्फ सो द्याट इट क्यान कन्फ्युज आवर इम्युन सिस्टम मैले आज रातो लुगा लगाएर आएको मान्छे देखिरहेको छु हो यसलाई त अब आर्चुरी आएर पिट्छु भनेर बस्छु म आर्चुरी रातो लुगा लगाएर आयो भने म ठिक पार्छु उसलाई तर अर्को दिन हरियो लुगा लगाएर आयो भने अथवा रातोमा हरियो टाटो बाटो गरेर आयो भने म झुकिन्छु नि त गर्नु फेरि त्यही भाइरसेस डु द्याट सो दे क्यान कम ब्याक द नेक्स्ट टाइम नेक्स्ट टाइम म देखेँ हो अर्को लगाएर आएको छ भने म चेन्ज हुन्छु रेडी हुन्छु फेरि अर्कोचोटि आउँदा फेरि परिवर्तन भएर आउँछ सो उसले त पूर्ण रूपमा फुल्ली म्युटेट भएको त्यो फुल्ली एकदम डेन्जरस अग्रेसिभ भएर आएको होइन म्युटेसन मिन्स it will change certain genes so that it can come back the next time and keep coming back again and again and again and do the things it needs to do. तर राम्रो कुरा के भने एकचोटि आइसकेपछि हाम्रो इम्युन सिस्टम यति अवेर भइसक्छ कि आर्चुरी जसले आए पनि मेन भाइरसलाई चाहिँ उसले मार्छ हाम्रो इम्युन सिस्टमले कोही कोहीलाई चाहिँ अब यसो झुकेला हो होइन तर एउटा राम्रो कुरा के छ भने भाइरस फर्केर आउँदाखेरि चाहिँ इट बिकम्स युजुअली लेस सिभियर less dangerous. Mostly our body is prepared for. Our body is also prepared. So, ऊ पनि अलिकति less severe भएर आउँछ. That's our history लाई हेर्ने भने त्यसरी नै भएर आउँछ. With all the viruses before. Most of the viruses before. किन जस्तो अहिले कोभिड पनि नयाँ भाइरस हो नि त. हजुर. कोरोनाको नयाँ प्रकार नै भएर आयो चाहिँ. सानो म्युटेसन भएर आयो नि यो त नयाँ प्रकार नै आयो. हजुर. यो अर्को वर्ष नै आउँछ तर यो परिवर्तन भएर आउँछ. नयाँ प्रकार भएर आउने होइन कि भएकोमा अलिकति परिवर्तन भएर आउँछ. लाइक म्युटेसन. अहिले आएको चाहिँ न्यू टाइपै भएर आयो कि त्यो फरक छुट्याउनु जरुरी छ यानी कस्तो स्टोरी टेलिङ वेमा भन्नुभयो कि आई एम सडनली लाइक दिस 5-year-old बेबी लिसनिङ टु ग्रान्डफादर हुन्छ नि ओ वाउ द भाइरसेस ग्रो ओर भाइरसेस म्युटेट एन्ड देन द ग्रान्डफादर त लजो ब्रदर हैन हस ड्याड सम 5-year-old that's why अलिकति यहाँ मलाई अलिकति द्वन्द्व हुन्छ है कहिले इन्टरभ्यूमा चाहिँ अनि फेरि त्यहाँ अलिकति उमेरको हकबन्दी आयो भने फेरि च्यासी दिन लाग्छ फेरि आई माइट हेभ टु लिभ है whatever kept me until here might just go very fast so let's be careful here but you know we've already got so many good content here we can just make this one episode but I don't want you to leave definitely not because अब एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्न आउँदैछ यहाँको अगाडि म पस्किँदैछु हाम्रो नेपाल सरकारको बारेमा रहेको छ यो प्रश्न चाहिँ किनभने वास्तवमा यस्तो समयमा जस्तै भनिन्छ नि अब जस्तै अप्ठ्यारो समयमा नि हो मान्छेले कतिको गर्न सक्छ भन्ने देखिन्छ होइन अथवा कोही साथीले चाहिँ कतिको साथ दिन सक्छ भन्ने कुरा अप्ठ्यारो समयमै देखिन्छ भन्ने भनिन्छ त्यसरी नै सरकारले पनि अप्ठ्यारो समयमै नै देखाउने हो आफ्नो शक्ति होइन आफूले कतिको म्यानेजमेन्ट गर्न सकिन्छ कतिको सिस्टमेटिक हुन सकिन्छ भनेर होइन मेरो आफ्नो एउटा पर्सनल ओपिनियन छ मेरो निजी धारणा पनि छ यसको बारेमा तर म त्यसमा जाँदिनँ म यहाँलाई चाहिँ समय कम छ यहाँसँग अनि आई रियली वान्ट टु नो योर पर्सपेक्टिभ नेपाल गभर्मेन्टले नेपाल सरकारले चाहिँ कस्तो प्रस्तुति देखायो अथवा कसरी चाहिँ कोभिड-19सँग ट्याकल गर्यो जुन हाम्रो सिस्टम रह्यो त्यसले चाहिँ कस्तो गर्यो त यहाँको विचारमा ओके सो मलाई पटक यो प्रश्न सोधिएको छ हैन एन्ड आइ एम ग्ल्याड यु आस्क्ड मी दिस क्वेशन यो जान्नु जरुरी छ कि अब युवा पुस्तामा जाने यो पडकास्ट होइन अब युवाले सुन्नु जरुरी हुन्छ फेरि म त आफै युवा भावनाले मलाई युवा मान्छे जान एकदम रमाइलो लाग्छ कि मलाई चाहिँ भनिदिइहाल्नु थ्याङ्क यू अब यस्तो हामी मैले के गर्छु नि म गुड ब्याड भन्दा म नम्बर दिन्छु कि ऱ्याङ्किङ सिस्टममा जान्छु द्याट्स अ 0 इज मिनिमल इम्प्याक्ट मिनिमल एक्टिभिटी हाइली फेल भन्दा नि सिभियर फेल ग्रेड हो भने 100 एक्सेप्सनली वेल भन्ने हो भने म नेपाल सरकारको एक्टिभिटीलाई जुन आजसम्म देखाएको छ आई गिभ देम अबाउट 45 सो पासभन्दा जस्ट अब पुरानो तरिका जाने 40%लाई एकदम बेसिक जस्ट पास गराउने भने 45मा जस्ट पास भन्दा एक लेभल माथि जस्ट ह्याङ्गिङ इन देयरमा राखिदिन्छु म अब किन भन्दाखेरि आजको दिनसम्म जुन लेभलमा मान्छेले एकदम भयावह भन्ने वर्ड चलाइएको थियो आउट अफ कन्ट्रोल जान्छ
वी विल गो अब अमेरिका इटलीको लेभलबाट जान्छौँ भने जुन प्रस्तुत गरिएको थियो मिडियामा एक्सपर्टहरूबाट त्यो हुन पाएन गभर्मेन्टको मात्र गभर्मेन्टलाई मात्र थ्याङ्क यू दिने होइन विभिन्न कारणहरू छन् त्यो किन नभएको भनेर तर एटलिस्ट गभर्मेन्ट वाज एबल टु कन्टेन जे पनि गभर्मेन्टले त अलिकति भए नि थ्याङ्क यू त दिनु पऱ्यो नि त त्यो चाहिँ सायद कहाँ भन्दा लकडाउनको जुन सुरुवात थियो त्यो टाइमिङ वाज क्वाइट गुड कुड हेभ बिन बेटर तर लकडाउनको लागि मात्र लिने भने 100 मा उसलाई 85 दिन्छु ओके त्यो फेज टाइमिङको लागि त्यो त 45 छ म I'll come to that के हजुर ओके The lockdown को timing I'll give them 85. I could have given them 100 if they had done it 2 weeks before that. Yes. तर the timing of the lockdown I'll give them 85. किन भन्दा एयरपोर्ट बन्द गर्थ्यो सुरुमा इन्डियालाई रोकेन इन्डियाको बोर्ड चाहिँ 2 हप्ता पछाडिबाट रोक्यो त्यो पनि सँगसँगै गरेर त 100 हुन्थ्यो तर पनि त्यसले गर्दाखेरि कमसेकम एयरपोर्टबाट अराइभल रोक्दै हुनाले बिकज वी वर गेटिङ टुरिस्ट फ्रम इन्फेक्टेड कन्ट्रिज इन्क्लुडिङ चाइना जापान कोरिया युरोप अमेरिका त्यो रोक्दै हुनाले सङ्क्रमण काठमाडौँमा एटलिस्ट जुन इन्फेक्सन जुन लेभलमा एकदमै ट्रान्समिसन हुन सक्थ्यो त्यो हुन पाएन सो फर द्याट आई वुड गिभ टप मार्क्स होइन 85% हाई डिस्टिङसन नै भयो होइन डिस्टिङसन तर इन्डिया बोर्डर रोक्न जुन 2 हप्ता जति लगाए अरू मोर मार्च समथिङसम्म त चलिरहेको थियो इन्डिया बोर्डर त्यस्तो मान्छे आइरहेको थियो आई थिङ्क देयर वाज अ लट अफ कन्फ्युजन रिगार्डिङ के गर्ने अब आवर पिपल होइन हाम्रै दाजुभाइ हाम्रै दिदी बहिनी जानुभएको पैसा कमाउन जानुभएको उहाँहरूको परिवार छ यता देयर वाज अ लट अफ इमोसनल प्रब्लम इज वेल के तर गभर्नमेन्ट क्यानट बी कन्फ्युज्ड because it has access to experts. It has access to Indian experts on Indian side, Indian government, Nepal भित्रकै expertsहरू, and they are the government. Nepal government should have taken a clear-cut decision from day one. They knew, number थाहा थियो त we knew that a lot of Nepalis go to India, काम गर्न जानुहुन्छ पढ्न जानुहुन्छ हामीलाई थाहा छ नि इन्डियामा इन्फेक्सन बढ्न थालेको हामीभन्दा करिब 2 हप्ता अगाडि हो So we should have expected कि इन्डियाबाट आउँछ नि आउँछ त्यो त इट्स नट रकेट साइन्स के अमेरिका युरोपमा त्यत्रो देखिसकेपछि त अब हामी त रेडी हुने अवस्था आइसकेको थियो त हामीले नै लकडाउन सुरु गरिसकेको थियौँ नि त त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि वी वेन्ट डाउन टु 20% मेरो विचारमा त्यो लकडाउन डिले गरे हुनाले के भयो इन्डियाबाट आउँदा व्यवस्थापन गर्नुपर्छ मैले रोक भनेको छैन दे सुड हेभ मोनिटर्ड ठाउँ ठाउँमा चेक पोइन्ट राखेर तुरुन्त टेस्टिङ सुरु गर्नुपर्थ्यो दे सुड स्टार्टेड डुइङ द टेस्टिङ फ्रम डे 1 अमङ अल रिटर्निज फर्केर आउने सबैलाई टेस्टिङ गर्नुपर्थ्यो त्यो गरेको भए अहिलेभन्दा कम इन्फेक्टेडहरू हुन्थे किनभने क्वारेन्टिनमा कन्ट्रोल गरे टेस्टिङ गरे यु वुड नट ह्याभ डेथ्स इन क्वारेन्टिनमा 14 दिन 15 दिन 1 महिना राखिदिएर त्यही मान्छेहरू मरे न राम्रो खानाको व्यवस्था छ न राम्रो औषधि छ होइन टोयलेट खत्तम छ त्यो कोभिडबाट भन्दा पनि अरू रोगहरूबाट चाहिँ मर्नेको सङ्ख्या बढ्यो त्यहाँनिर अहिले भने कहिले त मलाई हाम्रो पशुपतिनाथ जसले विश्वास गर्नुहुन्छ पशुपतिनाथलाई धन्यवाद दिनुपर्छ किन भन्दाखेरि यो रेन 1 महिना अगाडि अब के हुन्थ्यो क्वारेन्टिनमा खचाखच मान्छेहरू थिए अब तराईमा त यु नो हाउ रेन्स ब्रिङ फ्लड्स एन्ड अल दैट तर लक्कीली बाइ नाउ क्वारेन्टिन त अब धेरै नै कम भइसकेको छ तर त्यही बेला नै क्वारेन्टिनलाई व्यवस्थित गराएर टेस्टिङ गराएको भए मान्छेहरू 5 दिनभन्दा बढी बस्नु पर्दैन थियो क्वारेन्टिनमा त्यो कुरा गन होम नोइङ द नेगेटिभ पोजिटिभलाई सेपरेट आइसोलेसन वेल मेन्टेन गरेर राख्छ नि किनभने यु न्यू वी ओन्ली ह्याड 8 to 10% इन्फेक्टेड अमङ अल इन्कमिङ त्यो बेला आएका मध्येमा 10%मा मात्रै इन्फेक्सन थियो अहिले त झरेर 2-3 मा छ होइन त्यही बेला नै राम्रोसँग कन्ट्रोल गरेर गर्छ त्यो त्यहाँ नेपाल सरकार नराम्रो घुमेर अर्को कहाँ घुम्यो भन्दाखेरि इन्डियाबाट तराई बोर्डर टाउन्सहरू त्यहाँबाट काठमाडौँ र पोखरा अरू छिर्यो Where was the lockdown in the highways? There's nothing. No. तराईमा त मान्छे बजार हिँडिरहेको थियो लकडाउनको बेला पनि हिँडिरहेका थिए अनि फ्रम वाट आई स आई थिङ्क हामीले अब इदर प्रोभिन्सियल हुन्छ नि बोर्डर सिल गर्नु पर्थ्यो अथवा डिस्ट्रिक्ट बोर्डर सिल गर्न सकिन्थ्यो जुन चाहिँ सायद मेरो विचारमा भएन अनि जसले चिन्नुहुन्थ्यो जस्तै अब सबैको कनेक्सन छ नेपालमा सडनली एभ्रीबडी ह्याज कनेक्सन्स क्या हुन्छ नि लाइक मेरो मामा चाहिँ मन्त्री हो टाइपको एभ्री वान ह्याज द्याट सचिव एन्ड अल द्याट सो सबैजनासँग पासको एक्सेस भयो कि त्यो सबैले मिलाइदिनु थाल्नुभयो एन्ड वाट आई रियलाइज वाज पिपल वर एक्चुली गोइङ फ्रम तराईदेखि के भन्छ यहाँ काठमाडौँ आउने अथवा काठमाडौँदेखि पोखरा जाने पोखरादेखि यता जाने त्यो भइरहेको रहेछ क्या हामी मात्रै स्टुपिड जस्तो हामी स्टुपिड भन्ने के अब इन्टेलिजेन्ट भन्ने हामी चाहिँ घर बसिरहेको रहेछौँ लेटर आई रियलाइज पिपल वर एक्चुली डुइङ द्याट
And that was actually the worst move internally, भनौँ न. Absolutely. India border was a very big confusion, which government should not have. Confusion हुनु पर्दैन थियो, तर confusion हो भन्ने कुरा पनि म बुझ्छु somewhere, हैन. तर internally सायद त्यो हुनु पर्दैन थियो होला, जुन भयो. Of course. हैन, यहाँले त्यही मेन्सन गर्नु. Absolutely. Government को weakness त्यहाँ देखियो नि त. Yes. So coming back to your question. काठमाडौँमा मात्रै, I'm just giving an example. हजुर हजुर. Lockdown को first 2 weeks के पनि होइन. Then the next 4 weeks of the lockdown, over 150,000 people entered Kathmandu from Tarai. त्यो भनेको संक्रमित जिल्लाहरुबाट भक्का भक्का आउनु. मजाले. के भयो भन्दाखेरि सुरुमा काठमाडौँ लकडाउन गर्नु अगाडि काठमाडौँमा एयरपोर्टबाट टन्न संक्रमित आउँछ भनेर मान्छे डराएर भागाभाग गरेर काठमाडौँ छोडे. हजुर. पछि तराईतिर बढी देख्न थाल्यो, तराईबाट फेरि भागाभाग गरेर काठमाडौँ आएको. एकदम त्यो दोहोरो भयो के. हजुर हजुर. त्यसले त्यसले गर्दाखेरि एकदम अनियन्त्रित आवत जावत भयो कि. त्यसले गर्दा न तराई आउँछ बच्यो न काठमाडौँ आउँछ बच्यो के अथवा पोखरा. भनेपछि त्यो अलिकति कन्ट्रोल गर्दा भए आजको दिनमा जुन अब हामीलाई कति कुरा हामीलाई थाहा पनि छैन. वी डोन्ट नो कि रियल इन्फेक्टेड केस काठमाडौँ के छ अथवा देशभरि के छ हामीलाई थाहा छैन. किनभने टेस्टिङ गभर्मेन्टको अर्को बिगेस्ट विकनेस इज इन द टेस्टिङ. पिसिआर गर्न सकेन, ऱ्यापिड टेस्ट ल्यायो, ऱ्यापिड टेस्ट पनि खत्तम क्वालिटीको ल्यायो. पिपल वर रनिङ अराउन्ड विदाउट टेस्टिङ. आजको दिनमा पनि हामी त्यो टेस्टिङ राम्रो गर्न सकेको छैन. त्यसमा त गभर्मेन्टको आई गिभ देम 10%. देख्यो 85% बाट आई वेन्ट डाउन टु 45, 40-45 मा घट्दै गएर 10% दिएँ मैले. टाइमलाइन हेर्दा सो एभरेजमा आएर 45 मा आउँछ त्यो. ओके, आई एग्री विथ द टेस्टिङ पार्ट. वेन अब ठिक छ, किनभने नयाँ भाइरस हो र सब संसारले कन्फ्युज भएको समय हो होइन. अनि त्यो समयमा चाहिँ अब ऱ्यापिड टेस्टिङ गर्ने कि पिसिआर टेस्टिङ गर्ने भन्ने कुराको कन्फ्युजन थियो होला. तर एट अ पोइन्ट अफ टाइम आई थिङ्क इट वाज आउट द्याट ऱ्यापिड टेस्टिङले काम गर्दैन भनेर होइन. आई डोन्ट थिङ्क हामीले त्यसपछि पनि आई थिङ्क हाम्रो गभर्मेन्टले अझै इक्विपमेन्ट मगाउनु भएको थियो ऱ्यापिड टेस्टिङको होइन. अ लट अफ बजेट गन. Especially we don't have money, we're not a very rich country. I know a lot of money gone, lot of budget gone. त्यसपछि त्यो युज पनि भएन, युटिलाइज पनि त्यसले कामै गर्दैन नि त. So I pretty much agree with the points that you kept. I think I definitely agree with you giving government 45. So let's testing I give them 10. No, like average ma 45. Yeah, of course. Looking at everything from India border to internal borders to the testing and stuff like that. अब अलिकति नेपाल सरकार मात्र नभएर चाहिँ विवादमा WHO पनि आए जस्तो लाग्यो, वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन. People are doubting the credibility of one of the biggest health organizations. भनौँ न एउटा हबलाई नै सबैले डाउट गरिरहेछ. फ्रम कन्ट्रिज लाइक म्याडागास्कर एक्जिटिङ होइन. त्यसपछि वी हेभ अमेरिकाले पनि प्रपोजल राखिरहेको छ. अमेरिका इज ह्युज होइन. अब एकदमै त्यस्तो कन्ट्रीले पनि आफ्नो विश्वास चाहिँ गुमाइसक्यो भनिसकेपछि यहाँले चाहिँ कसरी देख्नुहुन्छ WHO लाई? एकदम कस्तो भने यसमा के बुझ्नुपर्छ, दिस पोलिटिक्स ह्यापनिङ कि. WHO कमजोर होइन, WHO नराम्रो होइन. एज अ पब्लिक हेल्थ साइन्टिस्ट आई सी हाउ WHO वर्क्स. युएसलाई WHO काम छैन किन उसको आफ्नो US CDC छ, US सेन्टर फर डिजिज कन्ट्रोल छ. उसलाई चाहिने सबै सुझावहरू सिडिसीले दिन्छ होला. उसलाई WHO खासै रोल चाहिँदैन. यहाँ कुरा के हो भन्दाखेरि चाइनाको ओरिजिन हो यो भाइरस. मेरो सुझाव, मेरो विचार है, नितान्त मेरो विचार. यो चाइना भर्सेस US को बिचमा WHO परेको हो. र उसले सुरुमा चाइनालाई एकछिन सपोर्ट गरेर जस्तो देखेपछि US लाई मन परेन र चाइनालाई किन तैँले सपोर्ट गरिस्, अब तैँले सपोर्ट गरे बापत म चाहिँ नि तेरो पैसा काटिदिन्छु भनेर काट्नको लागि त न्यू चाहियो. न्यू के भन्यो भने WHO has given wrong advice भनेर त्यसरी कुरा आएको. ओके, अब तर अघि म फेरि फिर्ता लाग्छु है. अहिले हाम्रो 20-25 मिनट अगाडि मैले कुरा निकालेको थिएँ नि. यो भाइरस जम्मा 6 महिना पुरानो भाइरस हो. एक्ज्याक्टली. आई मिन भाइरस इट्सेल्फ इज अ मिलियन इयर्स अगाडिको होला. तर यो कोभिडको चाहिँ कोरोना भाइरस चाहिँ नि एटलिस्ट फर अस इट्स ओन्ली 6 months ओल्ड. 6 महिना पुरानो भाइरसको बारेमा कसलाई थाहा छ? म त पटकपटक मान्छेलाई भन्छु कि संसारमा अहिले कोही पनि यसको एक्सपर्ट छैन कि. कोभिडको डोन्ट कल एनीवन अ कोभिड एक्सपर्ट. नेपालीमा विज्ञ हुन्छ, नो वान इज विज्ञ. विज्ञ हुनलाई यु सुड हेभ डन सो मच रिसर्च अन इट, सो मच नलेज अफ द्याट पर्टिकुलर भाइरस हुनुपर्छ कि. कसैलाई छैन. 6 महिना कसरी हुन्छ? WHO इज वाट इज मेड अप अफ हु? पिपल. WHO बनाउने भनेको साइन्टिस्ट, डक्टर्स, म्यानेजर्स, रिसर्चर सबै मिलेर, इकोनोमिस्ट सबै मिलेर एक ठाउँमा आएर दे गिभ देयर एडभाइस बेस्ड अन वाट? डाटा. Data that they have acquired from different parts of the globe on COVID.
त्यो डाटा अथवा त्यो तथ्याङ्क तथ्य लिएर मात्र डब्लुएचओले यो गर ऊ नगर भन्छ जब उसका आउने तथ्य पनि 6 महिना मात्र पुरानो छ भने उसले आज भनेको कुरा भोलि गलत हुनसक्छ किनभने जस्तो भनौँ न उदाहरण लिन्छु है सुरुमा के भने थाहा छ यो भाइरसको बारेमा यो भाइरस त 28 देखि 30 दिनसम्म बस्न सक्छ जिउभित्र हजुर यस क्वारेन्टिन गर्ने हो भने 30 दिनसम्म गर भनेर भने सुरुमा पछि त्यो ब्रड डाउन टु 15 यस 15 बजे पुग्छ भने 14 15 अहिले सिङ्गापुरबाट यताले आएको डाटाले के भन्छ 10 दिनपछि भाइरस सर्न सक्दैन भन्छ अब डब्लुएचओले कसलाई मान्ने एन्ड अन टप अफ द्याट इज भाइरस इज म्युटेटिङ हामी भने म्युटेसन गरिरहेछ म्युटेट गर्दा ठुल्ठुलो कुरा नभए कहिले कहिले सानो सानो कुरा चाहिँ फरक आउँछ कि भाइरसमा अब त्यही डब्लुएचओमा त्यही एक्सपर्टहरू फेरि संसारभरको एक्सपर्ट छ डब्लुएचओ उसले एउटाले यसो भन्छ एउटा यसो भन्छ एउटा यसो भन्छ उसले कसलाई मान्ने सो भनेपछि उसले आफूसँग भएको डेटालाई लिएर त्यो डेटालाई चाहिँ नि राम्रोसँग एनालाइज गरेर उसले सर्टेन रेकमेन्डेसन दिने हो समटाइम्स इज करेक्ट समटाइम्स इट मे नट बी सो करेक्ट So I personally feel यहाँले पनि भन्नुभयो I'm sorry I'll cut you No, in that's fine. between. मलाई कस्तो पनि लाग्यो भन्दाखेरि यो चाहिँ एउटा देशको अथवा एउटै कम्युनिटीको समस्या होइन एउटै कम्युनिटी भनेपछि देयर इज अ लट अफ कमन थिङ जेनेटिकली कमन थिङ्स हुन्छ होइन अब हामी संसारभरिकै कुरा गऱ्यौँ भने जेनेटिकली डिफ्रेन्सेस धेरै छ जसको कारणले सायद भाइरसको त्यसमा हुने इफेक्ट पनि आइम नट अ साइन्टिस्ट बट देयर इज फ्यु थिङ द्याट आई अन्डरस्ट्यान्ड अबाउट दिस भाइरसको इफेक्ट गर्ने अथवा भाइरसले त्यसमा देखाउने सिम्टमहरू पनि फरक होलान् होइन त्यसपछि अब संसारभरिबाट कुरा आइसक्दाखेरि चाहिँ सायद उहाँहरूले जब डाटा निकाल्नुहुन्छ सायद कसैसँग मिल्न जान्छ अनि कसैसँग नमिल्न जाने चाहिँ हो कि जस्तो पनि मलाई लागिरहेको छ होइन ओके आई गिभ यु एक्जाम्पल अर्को एक्जाम्पल हुन्छ हजुर हजुर इटलीमा मान्छे मर्ने एट 8% थियो नेपालमा 0.2% छ डब्लुएचओले त्यो हेरेपछि के भन्छ एक्ज्याक्टली उसले कसरी जवाब दिन्छ उसलाई थाहा नै छैन कसरी जवाब दिने नेपालमा किन त्यो थोरै मान्छे मरिरहेछ 0.2 out of 1000 इडलीमा 8 out of 100 that's 40 times difference 40 times भन्दा बढी इनफ्याक्ट होइन तर हाउ डु डु द्याट डब्लुएचओले चाहिँ कसलाई मान्ने भनेको त्यही भन्न खोजेको जस्तो इन्डियामै भन्नु हाम्रो मित्र राष्ट्र इन्डियामा 3%मा छ आखिर हामी पनि इन्डियासँग धेरै कुरा मिल्छ त्यहाँबाट कतिजना पनि त्यही त इन्डियामा 3%मा डेथ छ हाम्रो 0.2% छ होइन भनेपछि हाउ डु यु जस्टिफाई द्याट डब्लुएचओले त्यसलाई यो कसलाई हेर्ने भनेपछि उसले सबैको डाटा हेर्नु पऱ्यो नि सो उसले के एउटा ब्ल्याङ्केट एउटा जेनरल स्टेटमेन्ट दिन्छ कि जसले चाहिँ सबैलाई खोज्छ हुन त उसको आफ्नो हरेक देशमा आफ्नो छ अफिस त्यो देशको लागि त उसले सुझावहरू दिइरहेको हुन्छ तर ओभरअल डब्लुएचओ जेनेभाले त हेडक्वार्टरले त ओभरअल दिनु पऱ्यो हो यो दिने क्रममा उनीहरूले भनेको कति कुरा अमेरिकालाई मन नपऱ्यो होला कसै युरोपलाई मन नपऱ्यो होला अस्ट्रेलियालाई मन नपऱ्यो होला कसलाई मन नपऱ्यो होला र यो बिचमा अलिकति फाइनेन्सियल कुराहरू मिलेको छैनन् पोलिटिकल अब जियो पोलिटिक्स पनि छ यहाँ धेरै कुरा मिसिया हुनाले डब्लुएचओ चाहिँ बिचरा अलिकति म बिचरा भन्छु ऊ यसमा अड्क्या हो कि ऊ यो फस्या हो म अरू के भन्नु फस्या हो So what does the future look like? Future has to go on. WHO भयो भने they will have more deaths, more people dying. Who's going to collect the data? Who's going to tell us what to do? True. Not every country has experts. अमेरिकामा एक्सपर्ट होला हाम्रो नेपालमा कतिजना छ एक्सपर्टिज दिन सक्ने छैन भने होइन तर लार्ज स्केलमा एक्सपर्टिज दिन एउटा यु निड अ ग्लोबल बडी कि त्यसपछि हाम्रो युएन किन चाहियो भने जस्तै हो कि वाइ डु निड युएन अर वाइ डु निड सार्क फर द्याट म्याटर वाइ डु निड युरोपियन युनियन होइन सो जहिले पनि एउटा गभर्निङ एउटा रिजनल एउटा ग्लोबल बडी चाहिन्छ विच ब्रिङ्स एभ्री वान टु द सेम टेबल डब्लुएचओलाई छुट्याएर कहीँ हुन्छ हेल्थको कुरामा हुँदैन त्यसले गर्दाखेरि जस्तै जे भने पनि अमेरिकाले हात झिक्यो भने अरू आउँछ होला लोवर स्केलमा चल्ला केही समयलाई तर यो पोलिटिकल कुरा हो त्यसले गर्दाखेरि आई हेभ अ फिलिङ यो डब्लुएचओ इज नट जस्ट गर्न गो है डब्लुएचओ बस्छ यसले अरू काम पनि गर्छ र डेभलपिङ कन्ट्रिज निड डब्लुएचओ हामी चाहिँ डब्लुएचओ एकदम चाहिन्छ I was definitely not thinking that WHO is going to be gone हुन्छ नि जान्छ भनेर चाहिँ सोचेको होइन तर मैले कतै त्यसको इस्टाब्लिसमेन्टमा अथवा त्यसको क्रेडिबिलिटीमा चाहिँ क्वेसन उठ्ने हो र त्यसले चाहिँ के असर पार्ने हो कि भन्ने चाहिँ फ्युचरिस्टिक केही त पार्छ हेर अब अभियसली केही त पार्नै पर्छ अब त्यत्रो हल्ला छ अमेरिका सब सुपर पावरले नै न्यु खोजिसक्यो अब एक्चुअली अब अरू देशहरू पनि अलिअलि अब अमेरिकाको बोलीमा चलिहाल्छ होइन त्यसले गर्दाखेरि इन्फ्लुएन्स परिहाल्छ तर लो स्केलमा केही समयलाई मात्र हो दिस इज नट यो पर्मानेन्ट कुरा हुँदैन बिस्तारै इट कम ब्याक टु नर्मल So eventually the world is going to need WHO. Of course, WHO नगर्दा कसरी हुन्छ? Definitely. There's no त्यो ifs and buts चाहिँ छैन. WHO
रिक्वायर्ड हजुर हेल्थको लागि ओके अब एकदमै वर्ल्डको न्युजबाट चाहिँ अलिकति बोइल डाउन गरेर इन्डिभिजुअलमा आउँ है जाउँ वाट आर द थिङ्स द्याट युआर डुइङ यसबाट चाहिँ अब अलिकति प्रिभेन्टिभ मेजर्सहरूको पनि एन्सर आउँछ जस्तो लागेर पनि मैले राखेको एन्ड टु अल्सो नो वाट यु आर पर्सनली डुइङ टु सेभ यर सेल्फ एज प्रिकसन के गरिरहनु भएको छ अनि किनभने वर्किङ प्रोफेसनल हुनुहुन्छ यहाँ काममा पनि सब गइ नै रहनु भएको छ सो काममा जाँदाखेरि कसरी आफूलाई प्रोटेक्ट गरिरहनु भएको छ यहाँले वाट आर द प्र्याक्टिसेस द्याट यु हेभ इन यर लाइफ एभ्री डे लाइफ Yes, so I'm one of those few people, I think, in entire Nepal, who just lockdown, like, in fact, I worked more in lockdown than before. Sounds like a dream to me because I could not work in lockdown. And for a week or so, I was like, how does this function? I know, घरभित्र मात्रै बसिरहेर चाहिँ कसरी चल्ने हो भनेर म त बिहान 7:30 देखि बेलुका 5:30 6 सम्म अफिसै हुन्थेँ हजुर and I cycle. I'm not sure if I mentioned that word, but I'm a cyclist. Oh, nice. The cyclistहरूलाई चाहिँ नि रोकटोक त्यति थिएन. हजुर हजुर No license plate छ no केही छ मास्क लगाइदिइहालेको छ हामीले साइकलमा सो we could move around. I could move around. मेरो फेरि अफिस र घर नजिकै छ हुनाले सो मैले आई साइकल विथ प्रपर प्रिकसन्स म अफिसमा पनि हामीले प्रिकसन मेन्टेन गरिरहेको थियो र सुरुमा लकडाउनले गर्दा मान्छे नै थिएन अफिसमा हामी म्यानेजमेन्टको मान्छेहरू धेरै थियो कि अब रियल स्टाफ त थोरै थियो तर त्यस बिचमा नै बिस्तारै खुकुल हुँदै गइसक्यो अब त्यही स्ट्यान्डर्ड मास्क डिस्टेन्स ह्यान्ड सेनिटाइजर यताति गरेर गरिरहेको छौँ र बिकज आइम रिसर्च म रिसर्चर हो नि त हजुर हजुर सो म चाहिँ 2-3 रिसर्च चाहिँ अब गभर्मेन्टसँग मिलेर इङ्गेज भइसकेको छु म ट्राई फाइन्ड आउट वाट्स ह्यापनिङ यो कोभिड नेपालमा के भइरहेछ भाइरस कस्तो छ हेज इट म्युटेटेड अर नट यस्तो कुरा गर्न हामीले चाहिँ वी आर प्लानिङ टु इनिसिएट सम स्टडिज त्यसको प्लानिङहरू भइरहेछ सो म त्यसमा व्यस्त छु त्यसबाहेक वी रिसेन्टली पब्लिस्ड अ वर्क विथ सम फ्रेन्ड्स इन इङ्ल्यान्ड हामीले एउटा एप डेभलप गर्यो उनीहरूले एप डेभलप गरी आइम वान द टिम कोभिरा भन्ने COVIRA सो त्यसले चाहिँ नि पर्सनल एन्ड रिजनल रिस्क के छ कोभिड लाग्ने अथवा कोभिड हो कि होइन भन्ने अथवा इन्फेक्सन हो कि होइन भन्ने यो सबै रिस्क गरे बेस्ड अन तपाईँहरूको कहाँ बसाइ छ कहाँ काम हुनुहुन्छ त्यसले भनिन्छ तपाईँ बसेको ठाउँमा तपाईँ घुम्न जान लागेको ठाउँमा रिस्क के छ कोभिडको त्यस्तो एप पनि डेभलप भयो वी पब्लिस द्याट वर्क अलरेडी बेलायतको साथीहरूसँग मिलेर यस्तो काम पनि म गरिरहेको छु होइन besides that, I've been vocal, as you know, social media, interviews like this. I've kept myself very busy. So, मैले सबै कुरा गरिरहेको छु अहिले. Nice. So, precaution को लागि त भनेपछि sanitizer, mask बाहेक र social distance बाहेक. Absolutely. It doesn't sound very tough. होइन प्र्याक्टिसमा ल्याउनलाई कहिले काहीँ अप्ठ्यारो होला बट इट डजन्ट साउन्ड भेरी टफ अब एकदम भारी बोकेरै हिँड्नु पर्ने अथवा मैले पहिला पुरानो फोटोजहरू देखाएको थिएँ उहाँहरूले चाहिँ पुरै प्लास्टिक लाएर हिँड्नु हुँदो रहेछ होइन त्यस्तो पर्दैन हेर्नुहोस् हामीलाई सजिलो छ कि हामीले यो नबुझ्यो कि लिटल नलेज इज डेन्जरस भन्ने कुरा यस्तो भन्छ कि जस्तो मैले जति बुझाएको छु नि अब आम नागरिकले नबुझ्यो होला कि सो मलाई थाहा छ कि सरले रिस्क के छ भने मलाई थाहा हुनाले मैले द वे मेबी आई अप्रोच दिस इस्यु इज डिफ्रेन्ट देन अदर्स तर मैले भन्न सक्छु या सो बिकज आई हेभ सिन हाउ इट वर्क्स एन्ड इट डजन्ट सो आइडिया इज के भन्दाखेरि मास्क बाहिर घर बाहिर कुनै पनि समयमा दोस्रो व्यक्तिसँग कुनै पनि किसिमको अन्तर्क्रिया हुने भयो भने मास्क दुवैजना लगायो भने इन्फेक्सन सर्ने सम्भावना एकदमै कम हुन्छ त्यसले गर्दाखेरि यो कस्तो हुन्छ भने इफ एउटा स्टडीले के देखाएको छ भन्दा दुवैजनाले मास्क लगायो भने वेदर नट देयर इन्फेक्ट इज इममेटेरियल मतलब छैन दुवैजनाले मास्क लगाएको छ भने बाइचान्स कुनै एउटा व्यक्तिमा सङ्क्रमण रहेछ भने उसले सार्ने अर्कोलाई 70 to 80% घट्दो रहेछ है कुनै एकजनाले मात्र लागेको छ सङ्क्रमितले लागेको छ भने 20-30% घट्दो रहेछ सम्भावना आइडिया के मास्क लगाएपछि थुकको छिटा सर्दैन अहिले मैले भने नि यति सिम्पल छ ल मास्क छैन भनेर बाई चान्स अब बाहिर निक्ल्यो ल मास्क लाउन बिर्स्यो अब वाट क्यान यु डु किन्ने ठाउँ पनि छैन खल्तीमा पैसा पनि छैन भने के गर्ने भन्दाखेरि मेन्टेन अ डिस्टेन्स 2 मिटरको डिस्टेन्स त्यसो भन्छ नि मेरो एक हात पुरा अर्को व्यक्तिको एक हात पुरा त्यति डिस्टेन्स राख्यो भने मास्क छैन भने पनि आई वुड नट सजेस्ट नट वेयरिङ मास्क बाइ चाहिँ एक्सट्रिम सिचुएसनमा के गर्नु अब मुख छोपेर यसो बस्दा हिँड्न छैन भने सेकेन्ड पर्सनबाट फेस टु फेस सकेछ कुरै नगर्ने गर्नु पऱ्यो भने 2 हातको मेरो एक हात त्यो व्यक्ति 2 हात गरेर कुरा गऱ्यो भने सङ्क्रमण सर्ने सम्भावना एकदमै कम हुन्छ र त्यो अनि अर्को राम्रो कुरा हात सफा सेनिटाइज अर वास टेक अ सेनिटाइजर सधैँ ल्याएर बस्नु पर्दैन कि
कहीँ सतह छोयो अथवा अपरिचित ठाउँमा सतह छोयो अथवा बाहिर गएर आएको छ भने नि गर्नु होइन अथवा बस चढाएको छ नि अब अथवा सार्वजनिक सवारी साधन चलाएको छ भने गर्नु अब घरभित्र बसेर खालि म सेनिटाइजर लगाएर बस्छ भन्दै किन स्किन जानु थाल्ला फेरि फेरि अस्ति त महिलाहरू अब आई डोन्ट बी अब टाइपकास्ट गर्नु खोजे होइन तर महिलाहरूलाई अब स्किनपट्टि अलिक बढी माया हुन्छ होइन किन बिगार्नु भन्ने हुन्छ त्यो धेरै सेनिटाइज फेरि एथनल हो डिहाइड्रेट गर्छ स्किनलाई मोइस्चराइजर अलि धेरै लाउनुपर्छ म चाहिँ अलिक बढी लाउनुपर्छ मैले पनि लाउनु थालेँ चोक्सीले किन मेरो पनि स्किन मलाई माया लाग्छ कि अब कम उमेरमा माया लाग्छ मैले लाउनु थालेको छु ट्रु खासमा अब हामीले नोट डाउन गरेको टपिकहरूमा थियो यो टपिक रहेन तैपनि मलाई कता कता यो क्वेसन आयो मास्क इज अ भेरी नाइस बिजनेस राइट नाउ एब्सोल्युटली मास्क एन्ड टेस्टिङ मास्क एन्ड टेस्टिङ हेज बिकम अ रियली नाइस बिजनेस सेनिटाइजर पनि हो पिपी सेनिटाइजर एन्ड अल अफ द्याट मास्क चाहिँ कस्तो भयो भन्दाखेरि सुरुदेखि नै म अब एकदम पछाडि जान्छु 6 months बिफोर फ्रम टुडेज डेट 6 months फ्रम टुडेज डेट मास्क लाउनुपर्छ भन्ने कुरा आयो त्यसपछि होइन एक प्रकारको मास्क लाउनुपर्छ भन्ने कुरा आयो त्यसपछि एउटा यस्तो आर्टिकल आयो जसमा चाहिँ मास्कले केही पनि सहयोगै गर्दैन यो मास्क लाउनु पर्दैन भन्ने कुरा भयो फेरि होइन मास्क लाउनुपर्छ भन्ने कुरा भयो बजारबाट सबै मास्कहरू गायब भयो होइन अनि अहिले पनि कस्तो देखिन्छ भन्दाखेरि कसैले चाहिँ अब त्यो N95 लाउनुहुन्छ कसैले कपडाकै मास्क लाउनुहुन्छ होइन अब भनौँ न सबैले आफ्नो आफ्नो हिसाबको मास्क लाउनुहुन्छ बेहुला बेहुलीले झन् त्यो ढाकाको कपडाहरूकै पनि बनाएर लाउनुहुन्छ जस्ट फर फोटो सेक होइन इट्स अ फ्यासन होइन सो वाट इज द राइट मास्क प्रपर मास्क फर दिस सिचुएसन एक्चुली हेर्नुहोस् म एकदम सिम्पल बनाइदिन्छु है हजुर तपाईँ यदि स्वास्थ्य कर्मी अथवा हेल्थ केयर वर्कर हुनुहुन्न भने अथवा तपाईँ एकदम धेरै मान्छेहरूसँग हुलमिल गर्नुपर्ने व्यवसाय अथवा प्रोफेसनमा हुनुहुन्न भने विशेष गरी क्लोज बन्दाबन्दीमा हुनुहुन्न भने त्यो बाहेकको मान्छे तपाईँ आम नागरिक हुनुहुन्छ भने भनिहाल्यो नि हुलमुलमा काम गर्नुहुन्न र सम्भावित सङ्क्रमितसँग बन्द कोठामा धेरै काम गर्नुहुन्न भने तपाईँ आम नागरिक हुनुहुन्छ तपाईँको लागि जुनै पनि मास्क ठिक छ सर्जिकल ल्याब पनि हुन्छ कपडाको ल्याब पनि हुन्छ जेको ल्याब पनि हुन्छ र मैले अहिले भने नि मुख्य कुरा मेरो मुखबाट निक्लिने थुक रोकिदिनु पऱ्यो र अरूको मुखबाट निक्लिन सक्ने थुक नाकमा छिनबाट रोक्नु पऱ्यो मेरो मुखबाट थुक निक्लिने रोकिनु पऱ्यो अरूको मुखबाट आउने थुक मेरो नाकबाट छिनबाट रोकिनु पऱ्यो थुकको आदान प्रदान हुनु भएन थुकको आदान प्रदान हुनु भएन बटम लाइन त्यही हो तपाईँको घरमा साधारण कपडा छ त्यसले बन्द गरे पनि हुन्छ इट्स ओके त्यो मान्छेले चाहिँ यस्तो ठुलो कुरा गर्नु पर्दैन अभियसली इट हेज बी क्लिन भिजेको हुनु भएन धेरैजनाले चलाउनु भएन 1% यो दन्त मञ्जल टुथब्रस जस्तै हो सेयर गर्नु भएन पार्टनर भए पनि सेयर नगर्नु भएन हुँदै पनि एउटा 1% 1 मास्क र सकेसम्म एउटै मास्क 15 दिनसम्म लगाइदिनु होला फोर हुन्छ होइन जस्ट क्लिन मास्क पर डे एउटा मात्र लाउने गरी गर्नु होला तपाईँले त्यस्तो कुनै पर्टिकुलर टाइप चाहिँ छैन किनभने एउटा थप्छु यो N95 या KN95 भन्ने आएको छ यो KN95 भनेको नि चाइनाले भ्यालिडेट गरेको N95 हो सो N95 लाई लेट्स से 500 रुपिस पर्छ भने KN95 लाई 200 रुपियाँ पर्ला तर दे डु द सेम जब इक्वली गुड तर कुरा के भने आम नागरिक तपाईँलाई मलाई वी डोन्ट निड N95 or KN95 हामीलाई मैले भनेको नर्मल उसले चाहिँ काम लाग्छ डक्टर हो अब भनौँ न बस चालक हो जसले धेरै मान्छेलाई हेलमेल गर्नुपर्छ उसले चाहिँ N95 लगाएको हुन्छ तर पनि म भन्छु डक्टर अथवा स्वास्थ्य कर्मी नर्स प्यारामेडिक एम्बुलेन्स ड्राइभर बाहेक अरू जो कोहीले पनि त्यो N95 नलाइकन साधारण मास्क लगाए पनि पुग्छ surgical mask is also does more than enough because that is probably the cheapest one that we can find kapla bhanda pani sasto पर्छ जस्तो लाग्छ सजिलो पाइन्छ पनि हजुर 10-15 रुपैयाँमा पाइन्छ पनि pretty easily available अहिलेलाई धन्नै अर्को चाहिँ मैले पटक चाहिँ लाए फाल्ने सडक नफाल्दिनु कृपया यो कपडा कि जलाउनुस् कि रिसाइकल गर्ने के प्लान गर्नुस् यो जहाँ त अहिले सडक भएन पहिले प्लास्टिक फाल्थ्यो अब त मास्क फाल्न थाल्छ पोल्युट नहुनु ट्रेन्ड जस्तो भयो अलिक फ्यासन ल्याएर रियुज गर्न सकिन्छ क्लोथमा एउटा फाइदा के थियो नि रियुज किन वास धोएर रियुज गर्न सकिन्छ अब चाहिँ लेट्स गो टु सोसल मिडिया अ भेरी वेग टपिक रादर होइन किनभने सोसल मिडियाबाट धेरै कुरा थाहा पाइन्छ यहाँले पनि सोसल मिडियाबाट कनेक्ट पनि गरिरहनु भएको छ विच इज अ नाइस एस्पेक्ट अफ ह्याभिङ अ सोसल मिडिया तर सोसल मिडियाले धेरै डर पनि ल्याए जस्तो लाग्यो मलाई त्रास पनि ल्याए जस्तो लाग्यो सोसल मिडियाले गलत समाचारहरू पनि ल्याए जस्तो लाग्यो फैलाए जस्तो लाग्यो होइन अनि
धेरै नराम्रो पनि भयो राम्रो पनि भयो भन्छु म COVID-19 आएदेखिको 6 महिनादेखि यता यहाँले चाहिँ सोसियल मिडियालाई कस्तो देख्नुभयो यो सिचुएसनमा हेर्नुहोस् मैले आई स्टिल रिमेम्बर कि करिब 3-4 महिना अगाडि मैले यस्तो डरै छैन वाइ आर सो स्केयर वाइ आर पिपल प्यानिकिङ म्यान हामीलाई अमेरिका युरोपसँग कम्पेयर नगर भन्दा मलाई सोसियल मिडिया गाली गर्ने है मैले मेरो ट्विट सम्झना छ कि अस्पतालको बेडहरू भरिएर मान्छे भैँमा सुत्नुपर्ने अवस्था आएको छ मान्छे खोक्दै खोक्दै थुक्दै हिँड्ने अवस्था देखाएको छ कतै मान्छे मरेर दुःखद घटना मरेर एकदम आर्यघाटमा अथवा हाम्रो क्रिमेटोरियममा जलाउनलाई भ्याइ नभए भएको कतै देखाएको छ इटली अमेरिका जस्तो छैन नि त्यो कुरा आज पनि लागु छ होइन सामाजिक सञ्जालमा के हुन्छ भन्दाखेरि सामाजिक सञ्जालमा अब म भेरी एक्टिभ छु एज यु नो तर त्यसको एउटा नराम्रो धेरै राम्रो पक्षहरू छन् नराम्रो पक्ष के छ भन्दाखेरि हामी विदेशलाई नक्कल गर्न खोज्छौँ कि विदेशमा जे भयो यहीँ हुन्छ भनेर हामी नक्कल झकल गर्न खोज्छौँ त्यहाँको फ्याक्ट्स एन्ड फिगर्सलाई हामी यहाँ पनि त्यही हुन्छ भनेर सोध्छौँ कि र सबभन्दा डरलाग्दो चाहिँ त्यहाँबाट पढेर आएर एक्सपिरियन्स गरेर काम गरेर आएका यहाँ आयो भने चाहिँ उनीहरूले त्यहाँको नक्कल झकल गर्न खोजिदिन्छन् कि त्यहाँ पढेका त्यहाँका देखेका विशेष गरी त्यहाँबाट अब पढ्दा पढ्दै भागेर आउनु पऱ्यो त्यहाँ किन त्यहाँ रोग लाग्यो भाग्यो भने आई सही इट नाइसेस अफ वे तर भाग्यो त भागेर आएको त्यहाँ रोग लागेदेखि चाहिँ नेपालले सेफ छ भने आउनेहरू पनि धेरै हुनुहुन्थ्यो यहाँ आएपछि उहाँले धेरै खल्ला खरिदिनु भयो कि समाज सञ्जालमा यत्रो मान्छे मर्छ ऊ गर्छ हामीले कन्ट्रोल गऱ्यो भने अर्को 2 महिना नेपालमा देशमा लाखौँ मान्छे बिरामी हुन्छ हजारौँ मान्छे मर्छन् भनेर त्यस्तो तथ्य तथ्याङ्क राखिदिनु थाल्नुभयो कि र उहाँले केमा कोट गर्न थाल्नुभयो एस्टिमेट्स र त्यसले गर्दा मान्छेमा र त्यो के कसले क्याप्चर गर्यो विभिन्न अनलाइनहरूले हेर्नुहोस् अनलाइनको काम के हो सनसनी मचाउने हो यो धेरै जस्तो भयो अब यो अनलाइनको मलाई थाहा यो त अब वी आर डुइङ अ भेरी एकदम तथ्यमा बेस गरेर छु हामीहरू तर म यस्ता अनलाइनलाई पनि म इन्टरभ्यू चाहिँ दिएको छु तर म जहाँ पनि इन्टरभ्यू जाँदाखेरि तथ्याङ्क स्ट्याट्स र फ्याक्ट्स एन्ड फिगर्समा बसेर कुरा गर्छु तर सबैले त्यसो गर्दैन एउटा एस्टिमेट ल्याइदियो उसले अनलाइनले त्यही क्याप्चर गर्यो अनलाइन के सामाजिक सञ्जालबाट क्याप्चर गर्यो कि यस्तै भयावह भन्ने बेला समात्यो उनीहरूकोले बोलेको बोललाई हेडलाइनमा आइदियो एन्ड अल अफ सडन फेसबुक ओ माई गड फेसबुकमा कस्ता कुरामा देखि पढेँ मैले सुन्दा त अहिले पनि जिल्ला पर्छ कि मान्छे एक्चुली त्यो बिलिभ द्याट के त्यसले गर्दा नराम्रो अत्यास नराम्रो मान्छेहरू दे वर रियली स्केयर्ड लट अफ पिपल वर रियली स्केयर्ड अब चाहिँ धेरै कम भयो फेरि अहिले चाहिँ चाहिने भन्दा बढ्दै नडराएर हिँडेका छन् एकदम एक्सट्रिममा गएको छ अहिले फेरि होइन तर एउटा समय थियो पिपल वर टु स्केयर्ड फर नो रिजन बिकज अफ यो सामाजिक सञ्जाल र अनलाइनहरू र त्यो गलत साबित भयो अब अहिले 6 महिना भइसकेपछि त हामीले सायद थाहा पायौँ किनभने त्यो लेभल आउँदैन अब हजुर किनभने अहिलेको समय अहिले म जस्तो सोचिरहेको छु जे पढिरहेको छु र मैले 6 महिना अगाडि जे पढिरहेको थिएँ जे देखिरहेको थिएँ भनौँ 4 महिना अगाडिसम्म पनि अथवा 3 महिना अगाडिसम्म पनि जे पढिरहेको थिएँ जे बुझिरहेको थिएँ जस्तो कन्भर्सेसनहरू भइरहेको थियो गफहरू भइरहेको थियो सामाजिक सञ्जालमा त्यो चाहिँ अहिले कम्प्लिटली नै चेन्ज भएको छ ब्ल्याकबाट व्हाइट नै भएको छ भनेर भन्छु म चाहिँ त्यो किसिमको डर चाहिँ बेसिकली कम भयो जस्तो लाग्छ मलाई अर्को मैले नेपाली सामाजिक सञ्जालमा के देखेको छु भन्दाखेरि उहाँहरूले विज्ञलाई चाहिँ बरु पत्याउनुहुन्न कि जस्तो लाग्छ कि उहाँले पढ्न सक्नुहुन्छ र उहाँहरूले पढ्नु पनि हुन्छ नभए त कसरी सामाजिक सञ्जाल चलाउने त होइन तर त्यो पढिसकेपछि पनि उहाँहरूलाई चाहिँ यसले चाहिँ गफ हान्यो भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ मलाई म भने नि किन भन्दाखेरि हाम्रो देशमा मात्र होइन साउथ एसियामा पनि अब अलिकति विदेशी भनेपछि विदेशी भन्ने कुरा पत्याउने विदेशमा जे भएको कुरा चाहिँ यथार्थ हो यहाँ जस्तै भनेको पनि शङ्का गरी बाँड्ने चाहिँ छ त्यो यो कोभिड मात्र होइन अन्य पब्लिक अरू इन्टरभेन्सन नट ओन्ली पब्लिक एनी फिल्ड किनभने हाम्रो त्यही बानी पनि त अब हाम्रो हामी डोनर बेस इकोनोमी थियौँ हुनु अब कम छ डोनेसन अब सबै विदेशबाट आउनेहरू विदेशबाट आउने पैसाले हामीहरू वी वर वर्किङ विथ विदेशी पैसाहरू विदेशी एक्सपर्टहरू होइन त्यो हिसाबले चाहिँ नि त्यो हिसाबको पैसा आयो हुनाले हामीलाई चाहिँ नि त्यो बानी लाग्यो कि जहिले विदेशी पैसा आएछ विदेशी एक्सपर्ट नै आउँछ हामीलाई सुझाव दिनलाई त्यसले गर्दा अब विशेष एनजिओ कल्चरमा हामी हुर्क्यौँ र डब्लुसीले पनि एउटा समय चाहिँ खालि विदेशी मात्र ल्याउँथ्यो एक्सपर्टहरू हुन्छ अहिले बिस्तारै नेपालले लिन थालेछ त्यो बानी पर्यो हुनाले हामी चाहिँ जहिले विदेशी भने चाहिँ उनीहरूले भने ठिक हामी बेला बेठिक भन्ने लाग्छ तर लक्कीले हामी जस्तो मान्छेहरू आएको छौँ कि लक्कीले अब सामाजिक सञ्जाल ट्विटरमा मैले भनेको कुरा चाहिँ मान्न थाल्नु भएको छ कि
कतिजनालाई त मैले काम लाउनु पनि गर्न सम्भव भयो नि त हजुर हजुर आज मलाई धन्यवाद दिनुहुन्छ तपाईँ 4 महिना अगाडि भनेको कुरा आज ठिक रहेछ भनेर भनिरहेको छु मान्छे त्यसरी यो हिसाबले चाहिँ नि आई थिङ्क वेआर चेन्जिङ द्याट त्यो प्याराडाइम सिफ्ट चाहिँ भइरहेछ तर कहीँ न कहीँ कतै न कतै चाहिँ नि यो विदेशले भनेको कुरा चाहिँ बढी ठिक हो कि भन्ने चाहिँ केही मान्छे अहिले पनि छ ओके यो कुरामा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि एउटा कुरा चाहिँ अब सबैले भनिरहनु भएको थियो नि त यस्तो गर्नुपर्छ गभर्मेन्टले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ एउटा पोइन्ट चाहिँ कसैले पनि हाल्नु भएन कि त्यो चाहिँ इफेक्टिभ पब्लिक कम्युनिकेसनको कुरा जस्तै अब यहाँ त इन्डिभिजुअल हुनुभयो यस एउटा रिसर्चर यहाँको आफ्नो क्रेडिबिलिटी छ तर सबैजनाले सायद होइन त्यो कुरालाई नबुझ्नु होला अथवा नपत्याउनु होला मलाई कस्तो महसुस भयो भन्दाखेरि गभर्मेन्ट लेभलबाट सरकारी तहबाट चाहिँ एउटा हुन्छ नि इफेक्टिभ पब्लिक कम्युनिकेसनको चाहिँ एकदम कमी देखेँ क्या मैले उहाँहरूले चाहिँ जनचेतनाको लागि जति गर्नुपर्ने थियो त्यो चाहिँ झनै भएन जस्तो लाग्यो कि मैले यो कुरा चाहिँ कताबाट महसुस गरेँ विशेष गरी भन्दाखेरि म 70 समथिङ डेज भएपछि हात्तीवनबाट सातो बाटोसम्म गएँ त्यहाँनिर मेरो स्कुटर रोकियो म केही काम एकदम इम्पोर्टेन्ट कामले निस्केको अदरवाइज म निस्केकै थिएन 70+ डेजसम्म देन आई रियलाइज द्याट उहाँहरूले चाहिँ हाम्रो स्कुटर हजुर थ्याङ्क गड फर द्याट हावा थियो पेट्रोल हुने हावा त थियो नि स्कुटर यो धन्नै ब्रेक काम गर्यो ठिक छ एन्ड देन तर मेरो दिमाग काम गरेन त्यसपछि बिकज अफ व्हाट आई स रोकियो होइन ट्राफिकलाई रोकियो उहाँहरूलाई पिपी लगाइएको थियो जुन चाहिँ पिपी अब आई डोन्ट थिङ्क द्याट्स स्ट्यान्डर्ड पिपी यस थियो अनि त्यसपछि उहाँहरू नै थुक्दै हिँड्दै हुनुहुन्थ्यो एउटा त्यो भयो मैले मेन देखेको बिकज आई नो अब समय अलिकता पढिएको छ रिसर्चर चाहिँ छैन तर अलिअलि त पढिएको छ बुझेको त्यो गर्नु हुँदैन भन्ने कुरा बुझेँ त्यसपछि उहाँहरूले सबैजनाको साँचो चाहिँ एउटै भाँडामा राखिदिनु हुँदो रहेछ द्याट इज समथिङ समथिङ वेयर नट सपोज टु डु एउटै भाँडामा राखिदिनु हुँदो रहेछ अनि लगेर सबै बाइकहरू चाहिँ एकै ठाउँमा हुनु हुँदो रहेछ कि बरु उहाँहरूले हामीलाई छुट्टै नै छोड्नु भएको भए चाहिँ म सङ्क्रमित हुँदिन थिएँ कि जस्तो महसुस भयो कि मलाई भइएन तर भन्नाले हुन्छ त्यो डर हुन्छ नि जोखिममा थिएँ म त्यहाँनिर मलाई त्यस्तो महसुस भयो किनभने भिड थियो त्यहाँ सबैजना चाबी लिन आउनु भएको थियो एकै ठाउँमा अब को कस्तो हुनुहुन्छ हस्पिटल जाने व्यक्तिहरू बढी हुनुहुन्थ्यो त्यहाँ होइन अब कतिजनाको हातमा रिपोर्ट थियो कतिजनाको हातमा रिपोर्ट थिएन हस्पिटल जाने व्यक्तिहरू बढी देखेन मैले त्यो बेला कस्तो रियलाइज गरेँ भन्दाखेरि ट्राफिक जो चाहिँ साँच्ची भन्नुपर्दा डिरेक्ट सरकारसँगै काम गर्ने भयो उहाँहरूकै ब्रान्चमा पऱ्यो उहाँकै अन्डरमा काम गर्ने भयो उहाँहरूलाई नै छैन उहाँहरूलाई नै अवेरनेस छैन भने हामी जुन जेनरल पब्लिक हुन्छ उहाँहरूमा त झन् इफेक्टिभ पब्लिक कम्युनिकेसन भएकै नै छैन कम्युनिकेसनको एकदम कमी भएको छ जस्तो महसुस भयो यस दे वर सपोज टु स्टप अस बिकज लकडाउन भइरहेको थियो उहाँहरूले आफ्नो काम गर्नुभएको थियो तर त्यसमा चाहिँ एउटा सिस्टमेटिक चाहिँ मैले फर्मेट देखिनँ कि सो आई पर्सनली थट अलिकति इफेक्टिभ पब्लिक कम्युनिकेसनको चाहिँ कमी भयो जस्तो महसुस भयो यसलाई हाम्रो पब्लिक हेल्थ जार्गन हजुर रिस्क कम्युनिकेसन भन्छौँ कि हजुर हजुर त्यो भनेको वाट आर द रिस्क वाट आर द सल्युसन्सहरू सबै आम नागरिकले बुझ्ने भाषामा विथ करेक्ट फ्याक्ट्स एन्ड फिगर्स ले भन्नुपर्ने कुरा राज्य यसमा एकदम चुकेको छ मैले त्यो भन्न चाहेको बिर्सेँ होइन मैले भने नि लिटल नलेज इज डेन्जरस कि अब ट्राफिक प्रहरीलाई तपाईँले भनेको एकदम ठिक हो रेनकोट दिएर पिपी भन्ठाने त्यो पिपी कुनै हालतमा होइन पिपीको कति मापदण्ड हुन्छ कति त्यो रेनकोट हो कि फेरि अब उहाँले पिपी पनि अब यहाँदेखि मुनि मात्रै उहाँले मुख्य नाकको खुला चाहिँ आई ग्लास भएको छ उहाँ नै होइन अनि मलाई कस्तो फिल भयो भन्दा ट्राफिक हु इज इन कन्ट्याक्ट विथ सो मेनी पिपल उहाँले नै थुकिरहनु भएको छ भनेपछि उहाँबाट त सिधै आउने भयो अफकोर्स अन्त स्कुटीमा पनि अब साँचो एउटै ठाउँमा सबैजना राख्ने सबैजनाले उ गरिरहनु भएको छ सो द्याट वाज अ लट अफ रिस्क देयर त्यति मात्र होइन हामी इफ यु लुक एट द कम्युनिटी अब मैले एउटा आई स अन्त फेसबुकमा हेरेँ अब यो बिजुलीमा काम गर्ने मान्छेहरू बिजुलीको पोलमाथि चढाएको थिए अनि दे वर फुल पिपी कि हजुर आउटडोरमा फुल पिपीको कामै छैन कि वेस्ट पिपी अनि दिस इज अ फुल पिपी है पिपी नै थियो फुल भनेको यो पूर्ण रूपमा बडी कभरिङ पिपी हो मास्क सास लगाएर ग्लास लगाएर त्यो आउटडोरमा बिजुलीको खम्बा बनाएको छ वाट्स द युज त्यसमा त्यो खम्बा त कसैले छुँदा पनि छुँदैन द्याट्स प्रब्ली द सेफेस्ट प्लेस राइट नाउ सर्नेवाला पनि छैन द्याट्स मोस्ट सेफेस्ट प्लेस लाइक बी देयर त्यही इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ किन बिजुलीको त्यो भाइरस त्यसै मर्छ होइन तर त्यही भनेको रिस्क कम्युनिकेसन कहाँ के गर्ने भनेको राज्यले राम्रो भन्न सकेन र विशेष मान्छेलाई आम नागरिकलाई चाहिँ एकदमै भयावह भनेको अवस्था त्यतिबाट आएको कि दे डिड नट नो वाट टु हु टु बिलिभ के राज्यले राम्रो भनिदिएको भए ट्राफिक पुलिस लगायत सबैलाई चाहिँ एउटा क्लियर आइडिया हुन्छ कि मैले के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन के गऱ्यो भने सर्छ के गऱ्यो भने सर्दैन सिम्पल कुरामा नै मान्छे आत्तिने काम गर्ने अब आत्तिनु पर्ने काम गर्नु मान्छे गरिदिने जे गर्दा आत्तिनु पर्दैन त्यसमा आत्तिने यो रिस्क कम्युनिकेसन त एकदमै गडबडै थियो अल्सो आई फिल लाइक अब हाम्रो
आई डोन्ट इट्स काइन्ड अफ अफ टपिक बट जति पनि हाम्रो सरकारी तहबाट सम्बोधनहरू जति पनि भए त्यसमा पनि चाहिने कुरा खासै बोलियो जस्तो चाहिँ मलाई चाहिँ लागेन होइन अब हामी किचनमै हाम्रो दबाईहरू छ औषधिहरू छ भन्ने कुराहरू यस डेफिनेटली इट हेल्प्स टु शेप आवर बडी एन्ड इम्युनिटी सिस्टम बट द्याट क्यान नट बी टेकन एज द राइट प्रिकसन or क्योर or whatsoever. अब प्रधानमन्त्रीज्यूले बोल्दैको कुरा भएर चाहिँ त्यसतिर नजाउँ किनभने त्यो त बोल्दा मैले मलाई प्रधानमन्त्रीज्यूको भिडियो पनि बोलाइएको थियो कि We need a separate podcast for that one. त्यसलाई बेग्लै होइन प्रधानमन्त्रीज्यूको मैले विज्ञहरूको समूह भनेर बोलाउनु भएको थियो म पनि पढेँ त्यहाँ कसरी पढेँ थाहा छैन डेफिनेटली हजुर परिहाल्नुहुन्छ पढेछु I was the only one wearing a red collar t-shirt हजुर and jeans to a meeting at प्रधानमन्त्री अरू त पुरा टाई साई सबै लगाएर एकदम नेपाली ढाका टोपी ढल्काएर आएको थिएँ म त झन् नै यस्तै थिएँ जिन्स चाहिँ नै जस्तो लाग्छ मलाई र स्निकर्स लगाएर गएँ म होइन सो आई फर्गट माई हेयर जेल द्याट डे विच आम भेरी स्याड भयो तर अपार्ट फ्रम द्याट आई कैन ब्लेन्डेड इन होइन त्यहाँ मैले प्रधानमन्त्रीलाई भनेँ कि मैले पोइन्ट ब्ल्याङ्क भनेँ त्यो प्रधानमन्त्रीले यो भाइरसको बारे यो बोसियो तत्त्व यताति नहुनु किन गलत हो भनेर भनिदिएँ मैले उहाँलाई तर उहाँले पछि बोल्ने क्रममा हामीलाई बोल्न दिनुभयो लास्टमा फेरि उहाँले 10 मिनट लगाएर उहाँले भनेको कुरा किन ठिक हो भने फेरि हामीले मलाई उल्टो उहाँले जवाब दिनुभयो सो त्यहाँ त्यतातिर भयो सो यस्ता यस्तो कुरा चाहिँ आइरहेको थियो कि सो हुन अलिअलि बोल्न यस्तो कुरा बोल्न कम बोल्नु भएको छ उहाँलाई धन्यवाद उहाँले सुन्नुभयो भने आइम स्योर हियर्स दिस अल्सो होइन तर होइन म त्यो जोक्स अपार्ट सरकारी निकायबाट पनि यस्तो कुरा राम्रो भनिदिनुपर्छ सो अहिले उदाहरणको लागि आई जस्ट गिभ एन एक्जाम्पल समाजमा सङ्क्रमण छ कि छैन समाजमा सरेको छ कि छैन सरकारी तहले भन्नै मिल्दैन कि परीक्षण नै बढाएको छैन भने समाजमा छ कि छैन भने उसले त्यसो बोल्दै नबोल्ने हुन्छ कि थाहा छैन भने हुन्छ कि एकजना हुनुहुन्छ छ भन्नुहुन्छ अर्को आउनुहुन्छ छैन भन्नुहुन्छ नागरिकको अलमल छ कि वान पोइन्ट कम्युनिकेसनमा चाहिँ पनि अब इफेक्टिभ पब्लिक कम्युनिकेसन अन्डर नै परे जस्तो लाग्छ मलाई त्यो अफकोर्स अनि त्यो भन्दाखेरि गभर्मेन्टले बोल्ने एउटा वान विन्डोमा जानु पऱ्यो कि एउटा कुरा भन्नु पऱ्यो एभ्रिवान सुड से सेम थिङ एउटाले छ भने अर्को छैन भने मिडियाले छ भने अर्को मिडिया छैन भने and the media is driven by what the government says होइन न त उसले आफ्नो अजम्सन गर्न थाल्छ कि जब आफ्नो अजम्सन गर्न थाले देन थिङ्स गो फल अपार्ट जुन अहिले भइरहेछ हजुर अब अलिकति फेरि अब कन्ट्री बेस्ड मात्रै कुरा गरौँ पेन्डेमिक भनेपछि अब वर्ल्ड वाइडै भइहाल्यो तर नेपालमा हुनु त हामीले अघि पनि अलिकति कम्युनिकेसन गरेको थियौँ तर स्टिल आई वान्ट टु क्ल्यारिफाई नेपालमा चाहिँ हाई रिस्कमा पर्नमा चाहिँ किनभने प्रेग्नेन्ट वुमेनमा पनि अलि हाई रिस्क भन्नु बिर्स्यो हो एकदम हाई रिस्क अनि अर्को रह्यो हाम्रो बच्चाहरूमा पनि नट सो मच हाई रिस्क अर्को चाहिँ मैले माइग्रेन्ट वर्कर देखेँ हाम्रो बिकज दे बिन ट्राभलिङ फ्रम द बर्डर सो सबैभन्दा बढी हाई रिस्कमा चाहिँ को हाइएस्ट रिस्क यो तीनटा मध्येमा कि त्यस बाहेक पनि तीनटा मध्येमा अथवा नेपाल भरि नै एल्डरली पिपल देयर आर 4 अफ देम चिल्ड्रन माइग्रेन्ट वर्कर प्रेग्नेन्ट वुमेन एन्ड एल्डरली पिपल हेर्नुहोस् अहिलेसम्म ग्लोबल डाटाले हेर्ने भने चिल्ड्रन सबैजना इक्वल एट रिस्क फर इन्फेक्सन सङ्क्रमणको लागि जो पनि जोखिम उस्तै जोखिममा हो तर सङ्क्रमण भइसकेपछि एकदमै कडा रोग लाग्ने अथवा मृत्यु हुने जुन जोखिम समूह छ त्यो चाहिँ बच्चाहरू होइन बच्चाहरू लाग्न सक्छ तर बच्चाहरूमा अहिले मृत्युको सम्भावना एकदमै कम छ विश्वव्यापी डाटाले देखाएको छ नेपालमा त्यही देखाएको छ छिटो निको हुने हो छिटो समात्ने पनि होला निको पनि हुने होला रिवाहरू पनि एकदमै कम मैले अहिले भने सुरुवातमा 70 काटेका र विशेष गरी 80 काटेका उमेरको हदबन्दीमा उमेरमा कुरा गर्ने हो भने सो एनिवन ओभर 70 और विशेष गरी एनिवन ओभर 80 हाई रिस्क टु सिभियर इन्फेक्सन है र अर्को चाहिँ नि रिगार्डलेस अफ एज जे भए पनि अरू रोग लागेकाहरू प्रेग्नेन्ट वुमेन लगायतमा चाहिँ नि सिभियरिटीको सम्भावना एकदम हाई हुन्छ र नेपालमा चाहिँ नि देखिएको छ आज 2-3 केस चाहिँ जहाँ चाहिँ प्रेग्नेन्ट वुमेन प्रेग्नेन्ट और भर्खरै जन्म दिनुभएको सुत्केरी महिलामा चाहिँ नि डेथ भएको छ चाहिँ त्यो पिरियड बिफोर बर्थ आफ्टर बर्थका महिलाहरूमा हाई रिस्क छ त्यसबाहेक अन्य रोग जस्तो झाडा पखाला लागेकाहरू हेपाटाइटिस भएका टिबी भएका डायबिटिस भएका HIV भएका यी सबैहरू चाहिँ नि उमेर जे पनि फरक पर्दैन त्यो अरू रोग लाग्छ भने उहाँहरूमा सङ्क्रमण एकदम कडा हुनसक्छ र बटम लाइन इम्युनिटी हो प्रतिरोधात्मक शक्ति इम्युनिटी जसको बलले छ उसलाई थाहा पनि हुँदैन सरी म कति एक्साइटेड भएको छु रमाइलो कन्भर्सेसन भइरहेको छ सो इम्युनिटी जसको कम छ दे आर मोर लाइकली टु बी सिभियरली इल और इभन डाई ओके यही कुरामा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि यो क्वेसन आउनुको रिजन चाहिँ बिकज द फर्स्ट डेथ वाज हामी जो भर्खर बच्चा जन्माउनु भएको थियो भन्ने कुरा भएको थियो त्यो कुरा फर्स्ट नोन डेथ है हजुर फर्स्ट नोन डेथ हजुर फर्स्ट नोन डेथ यो कुरा चाहिँ फेरि यहाँले आइ एम सो ग्ल्याड यु एडेड द्याट अप
कस्तो पनि भयो भन्दाखेरि कसैले चाहिँ कोरोनाकै कारणले मृत्यु भएको हो भन्ने भन्नुभयो, कसैले चाहिँ त्यो कारणले मृत्यु भएको होइन भन्ने कुरा गर्नुभयो, फेरि उहाँमा देखियो उहाँको बच्चामा चाहिँ देखिएन भन्ने कुराको पनि कुरा भयो. देयर वाज अ लट अफ कन्फ्युजन. अनि आई थिङ्क लाइक अनलाइन खबर जतिहरू हुनुहुन्थ्यो हाम्रो, लाइक नट सेङ अनलाइन खबर द च्यानल बट अनलाइन न्युज च्यानल्सहरू, न्युज पोर्टल्स, अनलाइन मिडिया जति पनि हुनुहुन्छ उहाँले झन् कत्रो ठुलो हेल्प गरिदिनु भयो कन्फ्युजन क्रिएट गर्नमा होइन. झन् जुन डेथ भएको महिला उहाँको फोटो सार्वजनिकदेखि लिएर उहाँको नाम होइन त्यो प्राइभेसी मेन्टेन पनि भएन. द्याट्स अ डिफ्रेन्ट पार्ट. त्यो जुन कन्फ्युजन क्रिएट भयो नि, सो यु वान्ट टु से समथिङ अबाउट द्याट. हेर्नुहोस्, एउटा कुरा के क्लियर हो भन्दाखेरि कोरोनाबाट मृत्यु भएको भन्नको लागि कोरोना मस्ट बी डिटेक्टेड इन द पर्सन. र उसलाई जुनै पनि रोग, आत्महत्यासँग जोडिन, फेरि आत्महत्या रोग मतलब दुर्घटना एक्सिडेन्टहरू छ यो लागु हुँदैन, तर रोगहरू छ. कोही व्यक्तिको मृत्यु भयो र उसमा कोरोना भाइरस जुन SARS-CoV-2 कोभिड लगाउने भाइरस देख्यो भने कुनै पनि कारण होस् मृत्यु भएको, तर कनेक्सन छ नि SARS-CoV-2सँग जोडिन्छ, कोभिडबाट मृत्यु भयो भनिन्छ. यो महिलामा हो, उहाँ बर्थले गर्दा बर्थ रिलेटेड चाइल्ड बर्थ रिलेटेड कम्प्लिकेसनको बिरामी हुनुहुन्थ्यो. नेपालमा वर्षेनी सयौँ महिलाको मृत्यु हुन्छ यही कारणले. उहाँको सायद हजारौँ हुन्छ. यहाँ सायद कारण त्यही नै थियो, तर विडम्बना भनौँ त्यो SARS-CoV-2 भाइरस उहाँमा अथवा कोरोना भाइरस उहाँमा भएको हुनाले मृत्यु गराउनुमा त्यसले मद्दत गर्यो. त्यसले गर्दा उहाँको मृत्यु कोभिडबाटै भएको हो. तर कोभिडको सिम्टमले मृत्यु भयो अथवा होइन त्यो प्रश्न चिन्ह आफैमा छ. उहाँको मृत्यु हुन त रक्तचापबाट विभिन्न कारणबाट भयो होला. कोभिडबाट नै मृत्यु भएन मलाई लाग्छ. त्यही अहिले मैले भने खोकिला हुनुपर्छ, ज्वरो हुनुपर्छ, सास फेर्न गाह्रो हुनुपर्छ, त्यसबाहेक अन्य रोग हुनु हुँदैन. अरू अन्य रोग भए पनि यसको सिम्टम बढी हुनुपर्छ. हाबी हुनु पर्यो. त्यो देखाएको छैन नेपालमा. मृत्यु धेरैको त्यस्तो देखाएको छैन. एटलिस्ट 50% देखाएको छैन. त्यसले यो कुरो एकदम क्लियर हुनु जरुरी छ कि कोभिडको लागि चाहिने सिम्टमहरू नहुनु, तर भाइरस देखिनु भनेको कोभिडकै डेथ भन्नुपर्छ भन्नै पर्ने भयो. नेपाल मात्र नै संसारमा साइन्टिफिकली नै कुरा गर्दाखेरि एउटा प्रोसिजर सिस्टमेटिक फर्ममा जाँदाखेरि यसबाट अलिकति अब यति धेरै न्युजहरू पढ्यो होइन. हुन त अब एज अ भेजिटेरियन इट्स नन अफ माई कन्सर्न, तर माई सिब्लिङ्स इट मिट. सो एउटा चाहिँ एन्ड देयर एब्सोल्युट मिट लभर्स होइन. अनि एउटा चाहिँ जस्तै पोर्क फिस योहरूमा पनि मिटबाट पनि आउने भन्ने कुरा एउटा कन्भर्सेसन भएको थियो भनौँ न. मिथ हो कि रियल हो कि? यो तपाईँले यो प्रश्न सोध्नुमा मलाई एकदम शङ्काको तपाईँलाई शङ्काको घेरामा राखेँ कि तपाईँ भेज या भेजिटेरियन, तपाईँ नन भेजबाट सर्च भन्दै हुनुहुन्छ, शङ्का गर्दै हुनुहुन्छ. म प्रश्न गर्दै हुनुहुन्छ. यो प्रश्न आफैमाथि प्रश्न भयो कि होइन. त रियालिटी इज अहिले मासुबाट यो रोग सर्ने भन्ने सम्भावना एकदमै कम छ. पर्सेन्टेजमा भन्नुपर्दा चाहिँ कति? त्यो पर्सेन्ट म ठ्याक्कै हेरेको छैन आज, किन त्यो एकदमै गाह्रो प्रश्न हो. किन भन्दाखेरि त्यो सङ्क्रमण आएको कतिजना भेजिटेरियन थिए, कतिजना नन भेज भन्दा चाहिँ हेर्नु पऱ्यो, धेरै कुरा गाह्रो हुन्छ. तपाईँ यसो बुझ्नुहोस् न, हाम्रो मासुसँग जोडिएको हामीले खाने मासुमा SARS-CoV-2 त पाइन्न. इन्फ्लुएन्जा ए हुनसक्छ, बर्ड फ्लू भनेको चिकनमा देखिएको छ. उसको मासु उसको पाउने अन्डामा चाहिँ बर्ड फ्लूको इन्फ्लुएन्जा ए भाइरस हुन सक्ने भन्ने सम्भावना जायज छ. SARS-CoV-2 को सुरुवात ब्याट चमेरोमा बाट सुरु भयो भन्ने कुरा धेरै कुरा देखिएको छ. अब त्यो त ब्याटमा हो कि ब्याट खानु पऱ्यो. ब्याटको मासु काँचो खानेमा सङ्क्रमण बढ्न सक्छ भन्ने सम्भावना हुनसक्छ, त्यो देखिया पनि छ कुनै कल्चरमा. ब्याट खानेहरूले ब्याट प्रायः पकायो भने भाइरस पनि पकाएपछि मर्छ. जस्तो हामीले बर्ड फ्लू हुने बेलामा चिकन मासु नखाउँ त भनेनौँ नि, हामी राम्रोसँग पकायौँ र काँचो मासुलाई राम्रोसँग ह्यान्डल गऱ्यो भने वी वन्ट गेट इट भनेको हो नि त. तर जहाँ SARS-CoV-2 कुरा चाहिँ यो चिकनसँग जोडिएकै छैन. कोही पनि चिकनमा फेला परेको छैन, अरू मासुमा फेला परेकै छैन. It's only entirely to do with one bat virus. It's a bat virus, batमा फेला पर्छ भने चाहिँ हामीले आएको मासुमा त्यहाँ इन्फेक्टेड विथ SARS-CoV-2 भन्ने कुरा कहीँ पनि पुष्टि भएको छैन. त्यसै पनि हामी पकाएर खान्छौँ. त्यही गर्दाखेरि मासुमा सर्ला भन्ने सम्भावना आजको सबै डाटा हेर्ने हो भने very लो छैन भन्दिनँ. किनभने त्यो भाइरस मासुभित्र छोड्यो भने उसले बडीभित्र बाँच्ने हो. बडीमा पाउने पदार्थ उसले पनि पाउला, के समय त ऊ पनि बाँच्ला नि त. आखिर भाइरस ग्रो गर्दा पनि ल्याबमा मासुहरूमा भएको पदार्थ नै हालिदिने हो उसको ल्याबमा पनि होइन, बाँच्ला हो.
तर त्यो भाइरस अब अहिलेसम्म नेपालको स्टडी उसमा चाहिँ नेपालमा एटलिस्ट नेपालमा संसारभरका विभिन्न देशमा खाने मासुमा चाहिँ पुगेको चाहिँ अहिलेसम्म त्यस्तो मैले कहीँ पनि पढाएको छैन हल्लै हल्लाको हाम्रो देश हल्ला हल्लाको देश त्यसमा चाहिँ मोमो खाने भने त रासो स्टिम गरेर खाँदाखेरि रासो पकाएको मासुमा भाइरसै भए पनि भाइरस मर्छ मरि नै हाल्छ कतम कता चाहिँ छिराएर छ भने यो मात्र होइन सबै भाइरस ब्याक्टेरिया राम्रोसँग पकाएको स्टिम गरेको कुनै पनि खानेकुरा मासु तरकारी सबैमा चाहिँ नि भाइरस मर्छ अब एज अ भेजिटेरियन तोफुमा देखिन्छ भनेर सोध्नु मिलेन होइन बाँच्दा केही समय बाँच्न सक्ला तर पकाएको कुरा सम्भावना कम छ र फलफुलको कुरा निक्लेको थियो केही हजुर यस यस त्यो भेजिटेरियन नै पिरा छ कि फलफुल खानुपर्छ फलफुलमा सम्भावना चाहिँ छ बरु होइन जो गरेको फलफुलमा पनि सतहमा बस्नै सक्दैन कि सतहमा यो भाइरस भनेको बडी भित्र बस्नु पऱ्यो मान्छे चाहिँ सतहमा छ एकचोटि पोखरातिर पनि त्यत्रो फलफुल तरकारी गाडे मलाई पनि दुःख लागेको थियो मासु गाडी भन्छ नि दुःख लाग्थ्यो होला तर तरकारी चाहिँ केही हद दुःख त मलाई लाग्यो तर पनि फलफुल तरकारीमा पनि भाइरस सर्छ भन्ने सम्भावना एकदमै कम छ एउटा कुरा चाहिँ म भनिदिइहाल्यो हालसालै चाइनामा चाहिँ नि त्यो प्रनहरू सी फुडमा चाहिँ केहीमा चाहिँ देखाएको छ है भन्ने खबर चाहिँ नि आएको छ तर त्यो सी फुडभित्र अरू तरकारी छिराएको त्यो मान्छे चलाउँदै त्यो चलाउने मान्छेको हातबाट यताबाट छिरेर आएको हुन्छ नि त्यो पुष्टि हुन बाँकी छ त्यो नै हेर्नु त्यसको डाटा चाहिँ कुर्नुपर्ने भयो हामीले त्यसको कन्क्लुजन कुर्नुपर्ने भयो एकदम रिसर्च 2-3 दिन अगाडि कुरो हो ए हजुर सो विल वेट फर द्याट यहाँको सामाजिक सञ्जालमा देख्छौँ नि होला हामी हेर्छौँ भने हजुर सो अर्को एउटा चाहिँ के भन्दाखेरि काठमाडौँको ढल भन्ने कुरा आएको छ ब्लड एन्ड स्टुल सो यो म सिधै अब खालि ढलको कुरा गर्दिनँ होइन बट आई वान्ट टु नो दुईवटा क्याटेगोरी एउटा ब्लड अनि अर्को स्टुल सो यो दुईवटा चाहिँ कतिको यसबाट चाहिँ दुबईमा सम्मान दुबईमा छ इनफ्याक्ट साइन्टिफिक लिटरेचरले पनि के भन्छ भने ब्लडमा पनि फर्स्ट 14 डेज इन्फेक्सनको फर्स्ट 14 डेजमा ब्लडमा भाइरस छिर्ने सम्भावना छ हुन्छ यो लङ्सको भाइरस हो लङ्सभित्रै बस्छ तर कुनै न कुनै तरिकाबाट ब्लडमा छिर्छ त्यसले गर्दा ब्लड डोनेसन गर्ने हो भने यु सुड बी मेक स्योर द्याट यु आर नट इन्फेक्टेड अथवा इन्फेक्सन भइसकेको छ नि 15 डेज जति कुरेर मात्र ब्लड डोनेसन गर्नु भन्छ त्यो चाहिँ ब्लडको कुरा हो जहाँसम्म स्टुलको कुरा छ स्टुलबाट सर्ने भन्दा पनि बडीले थ्रु स्टुल फाल्न सक्छ भन्ने स्टडीले देखाएको छ तर त्यसमा मात्रा धेरै हुँदैन थोरै हुन्छ र त्यो भाइरसै स्टुलमा फाल्ने हो कि भाइरसको सानो पार्टिकल मात्र फाल्ने हो चाहिँ त्यो चाहिँ स्टडीहरू हेर्न बाँकी नै छ तर अब यो त भाइरस हो आरएनए भाइरस हो टुक्रा टुक्रा गरेर बाहिर निक्ल्यो भने पनि डिटेक्ट गर्न सकिन्छ कि तर टुक्रेको भाइरस इज नट लिथल साह्रो सक्दैन तर कस्तो भाइरस निक्लिएको छ त्यो चाहिँ हेर्न बाँकी नै छ ओके सो अर्को एउटा प्रश्न चाहिँ अब एकदमै जेनरल क्वेसन हो विच आई थिङ्क विल बी भेरी हेल्पफुल फर एभ्री वान वाट इज द बेस्ट वे टु टेस्ट COVID-19 PCR हो हजुर यसको बाहेक अरू कुनै तरिकै भए पनि मेन स्ट्रिममा छैन पोलिमरेज चेन रियाक्सन भन्छ हामीले PCR त्यसले भाइरस कुनै पनि सङ्कलित नमुना स्वाबमा छ कि छैन भनेर हेरिदिन्छ उसले र तपाईँले प्रक्रिया त तपाईँ 4 घन्टाको हो तर त्यति छिटो रिजल्ट दिन नसक्न सक्छ किन धेरै स्याम्पलहरू भयो भने तर विदिन 24 आवर्स भाइरस तपाईँको जिउभित्र छ कि छैन भनेर हेर्नको लागि PCR नै अहिलेसम्म चलिरहेको माध्यम र टेस्टिङ हो अहिले प्रोसेस त्यही नै छ हाम्रो नेपालमा पनि त्यही नै छ ओके द्याट्स भेरी नाइस अब ट्रिटमेन्टतर्फ जाउँ अलिकता होइन किनभने अब पतञ्जलीले पनि निकाल्यो अरे होइन अनि त्यसपछि म्याडागास्करले पनि हाम्रो आफै निकाल्यौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो त्यसमा नजाउँ त्यसपछि धेरैजना निकाल्नु भएको छ नि त यसले हुन्छ त्यसले हुन्छ भने वाट इज द बेस्ट अभाइलेबल ट्रिटमेन्ट अफ COVID-19 एज अफ नाउ अहिले ठ्याक्क अहिले त्यस्तो के पनि छैन इनफ्याक्ट अब यो क्लिनिकल क्वेसन भएर यसमा अझ बढी क्लिनिकललाई सोध्न सुझाव दिन्छु होइन म चाहिँ आई टक मोर फ्रम साइन्टिफिक पर्सपेक्टिभ वाट्स अभाइलेबल वाट्स नट यही उही भन्नुभन्दा पनि आजको दिनसम्म पनि देयर इज नो कोभिड स्पेसिफिक ट्रिटमेन्ट अब हाइड्रोक्सी क्लोरोक्विनको कुरा आइरहेछ क्लोरोक्विनको कुरा आइरहेछ त्यो युएसले ठिक छ भन्छ डब्लुएचओले ठिक छैन भन्छ त्यसले गर्दा त्यो अब दिस नट द टाइम टु चाहिँ कि यही हो कि हो यो भनेर डब्लुएचओको के अरे स्टडी सुरु गरेको थियो रोकिदियो कतिजनामा इनफ्याक्ट त्यो खाएको मान्छेहरूमा साइड इफेक्ट्सहरू आयो भनेर त्यहाँ रोक्न थालिरहेछ विश्वभरि विभिन्न ठाउँहरूमा अब त्यसले गर्दाखेरि यसको यही उयो भन्ने चाहिँ कुनै पनि छैन अहिलेको अवस्थामा स्टडीहरू जारी छ दे आर रिसर्च इज गोइङ अन अहिलेको अवस्थामा यही उयो भन्ने चाहिँ एज अ नन क्लिनिसियन मैले बुझेको अनुसार चाहिँ देयर इज नो स्पेसिफिक ट्रिटमेन्ट फर दिस डिजिज दे आर ट्राइङ डिफ्रेन्ट मोडालिटिज तर हजुर यो कुरा चाहिँ किन पनि निकाल्यो भन्दाखेरि अब
हिजो मात्रै हुन चाहिँ अब टेस्टिङ 20 मिनट्समा गर्न मिल्ने भन्ने एउटा रिसर्च पनि त्यो टेस्टिङको कुरा आयो होइन त्यसपछि चाहिँ what I realized was ओके लाइक 2 weeks ago I think हामीले पढेका थियौँ अब दबाईको नाम एक्ज्याक्टली बिर्सेन आम प्रिटी ब्याड विथ द्याट डीबाट आउँदै थियो दबाईको नाम त्यसले गर्छ कि भन्ने रेमडेसिभिर भन्ने त आएको थियो तर आम नट स्योर जस्तो भने टकिङ अबाउट आई डोन्ट नो सो टाइम एन्ड अगेन भन्नाले आइरहेको छ नि त सो आई थट लाइक इफ एनी अफ देम इज क्लोज होइन त्यो अहिले आधिकारिक रूपमा कुनै पनि औषधि त्यस्तो छैन जुन चाहिँ कोभिडको लागि भनेर पास भएको छ युएसएफडीएले अथवा डब्लुएचओले त्यो नभएसम्म त्यो भयो त मान्छेहरू फटाफट ठिक भइहाल्छ नि त्यही गर्दा नि त्यो छैन अहिले चाहिँ नि जस्ट यो सिम्टोमेटिक शङ्का यो भनौँ न मान्छेले डिफ्रेन्ट ट्रायल एन्ड एररहरू गरिरहेको छ त्यसमा बोल्नु बेस्ट नहोला मैले अहिले किन दिस अ भेरी क्लिनिकल क्वेरी र नेपाली डक्टर साहबले के चलाइरहनु भएको छ आइ एम नट स्योर किन देयर इज नो रेकमेन्डेड रेजिमेन एज सच Exactly. त्यही भएर मैले क्लोजेस्ट भन्न खोजेको I added that one in my question. So, is the antidote for COVID near? अहिलेको स्टडी अनुसार अब India is claiming that they have developed something. England is claiming. I think even Bangladesh was claiming and so there are a lot of claims. अब सुनेको अनुसार त as early as September मै some vaccine will be available भनेर रिसर्चरहरूले भनिरहेछन् तर अगेन यो कस्तो भइरहेछ भने दे आर 150 odd companies they are all claiming they are coming out new vaccines very soon. भ्याक्सिन कुरा गरेर चाहिँ ट्रिटमेन्ट कुरा गरेर छैन भ्याक्सिन अब जबसम्म देख्दैनौँ नि वी क्यान से यस अर नो के अब 150 कम्पनीजले डिफ्रेन्ट प्रडक्टहरू ल्याउन खोजिरहेछ भने हामीलाई के थाहा त्यो आएर ठिक काम लाग्छ लाग्दैन भने थाहा छैन त विभिन्न ट्रायल्सबाट जानुपर्छ डिफ्रेन्ट स्टेप्सबाट जानुपर्छ त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ नि यही भन्ने अवस्थै छैन अब वी जस्ट हेभ टु वेट एन्ड सी म त्यति मात्र भन्छु किन टु मेनी पिपल सेङ टु मेनी थिङ्स अन्टिल एन्ड अनलेस मार्केटमा प्रुभन एउटा आएर ल यो हुन्छ भन्दैन इट्स भेरी हार्ड टु से तर मैले पढेको अहिलेसम्म पढाइ चाहिँ नि 2 महिनादेखि 1 वर्षभित्रमा आउने विभिन्न भ्याक्सिनहरू चाहिँ नि लाइनमा छन् अहिले लाइनमा छन् यो क्वेसन गर्दाखेरि एक्चुली अर्को क्वेसनमा जानुपर्ने हो तर एउटा क्वेसन बिचमा मनमा आइहाल्यो म सोधिहाल्छु मैले जति पढेँ एउटा मैले अब अथेन्टिक सोर्सबाटै पढेँ भनौँ न एउटा जब पनि नयाँ भाइरस आउँछ त्यसमा रिसर्च गर्न केही समय लाग्छ केही महिना लाग्छ त्यसलाई बुझ्नलाई केही महिना लाग्छ त्यसपछि ऊ कस्तो छ भन्ने कुरा बुझिसकेपछि एकदम लेम्यान ल्याङ्ग्वेजमा है एकदम हामी जसरी नर्मली बोल्छौँ नट रिसर्चर्स ल्याङ्ग्वेज त्यसपछि ऊ जस्तो छ त्यसलाई हेरेर चाहिँ एउटा दबाई तयार पारिन्छ होइन उसलाई हेर्दै त्यसपछि अब त्यसको मजाले त्यसको हुन्छ नि जस्तै व्हाट यु कल इट अर्को हाम्रो बडीमा अथवा कुनै एनिमलमा राखेर चाहिँ त्यसले काम गर्छ गर्दैन भन्ने कुरामा चाहिँ रिसर्च गरिन्छ त्यो सबै गरिन्छ सो ट्रायल्सहरू हुन्छ यो सबै गरिसक्दा मैले बुझे अनुसार चाहिँ 1.5 वर्षको समय लाग्छ कि जस्तो लाग्यो मलाई एउटा मोर देन 1.5 वर्ष खास त रियली त 4-5 इयर्स लाग्छ हजुर हजुर मिनिमममा 1.5 वर्ष यो त फास्ट ट्र्याकिङ भनेर 1.5 वर्ष किन यो त पेन्डेमिक हो नि त सो द्याट सेइङ कि 1.5 years फर एन एभरेज भ्याक्सिन फर दिस कोभिडको लागि SARS-CoV-2 को लागि किन दे हेभ टु फास्ट ट्र्याक मान्छेले त 1.5 वर्ष भनेको धेरै टाइम हो नि मान्छे त मर्छन् नि होइन भ्याक्सिन आएन भने अब मर्छ भन्ने डर छ नि त यो त बेस्ट केस सिनारी हो नि त 1.5 वर्ष भनेको बेस्ट केस सिनारी अब मैले भने हाम्रो 6 महिना काटिसक्यो नि बाइ द वे फर्स्ट भाइरस देखेको 6 महिना काटिसक्यो 6 महिना काटिसक्दा पनि केही त आएको छैन नि त सो वेट चाहिँ अर्को 1 वर्ष यस धेरै जस्तो त्यही भनेको छ नि बिट्विन 2 monthsदेखि 6 months 8 monthsमा ल्याउँछु भनेर छन् नि सो इट्स नट इजी कि इट्स नट एज इजी अर्को कुरा दिस भाइरस इज म्युटेटिङ मैले भनिरहेको छु त एक्ज्याक्टली यो भाइरसलाई भनेर बनाउँदा त्यो बिच 6 महिना अर्को म्युटेसन गयो भने सबै म्युटेसनले भ्याक्सिन काम नलाग्ने भन्नु मिल्दैन तर कहिले कहिले के भइदिन्छ भन्दाखेरि जुन भाइरसको त्यो जिनको प्रडक्टलाई टार्गेट गरिन्छ त्यो प्रडक्टै बनाउँदैन कि भाइरसले उसले म्युटेट गयो भएर त्यो भ्याक्सिन दिएर काम छैन कि त्यसले गर्दा विभिन्न कुराहरू छन् जसले गर्दा चाहिँ हामी टाइम लाइन राख्नै सक्दैनौँ आइसकेपछि काम नलाग्न सक्छ भने कि त्यस्तो रिस्की छ नत्र आजको दिनसम्म HIV को भ्याक्सिन आउँदैन थियो होला एक्ज्याक्टली इट्स बिन हाउ मेनी इयर्स 40 years 50 years द्याट HIV हेज बिन सो अगाडि देखिने तर HIV को लागि विभिन्न औषधिहरू चाहिँ आउनु थालेको छ अब पिपल्स लाइफ एक्सपेक्टेन्सी इन्क्रिज आज त भ्याक्सिनमा छैन नि HIV अल्सो इज अ RNA भाइरस यो जस्तै एन्ड HIV डज नट म्युटेट एज मच एज दिस भाइरस भनेपछि विभिन्न कारणले गर्दा RNA भाइरसको लागि जहिले भ्याक्सिन बनाउन एकदम गाह्रो हुन्छ
Okay. It mutates very This fast. is more mutating. It's frequent mutate भइरहेको It mutates a कारणले lot. गर्दाखेरि Not necessarily bad mutation, but mutates. म्युटेट्स भनिसकेपछि यसको एन्टी डोट निकाल्न चाहिँ अलि Vaccine निकाल्न गाह्रो पर्छ. भ्याक्सिन निकाल्न गाह्रो पर्ने भयो नाउ माई फाइनल क्वेसन Okay. होइन probably the funniest one for you I'm afraid now. when is COVID going to end मलाई as a researcher as a scientist It's like this. यसको टाइममा राख्न मिल्दैन. Just you could ask me, when is influenza A flu going to end? It's been with us since the dawn of humankind. हजुर And it's not going to go away. Corona is a virus. Now it's stay here to stay with us. So it will be here with us for WHO maybe rest of our lives. They're not in the same way that it's seen now. So अहिले हामी इन्फ्लुएन्जा यसरी डराउँदैनौँ नि त. हरेक वर्ष आउँछ रुगाखोकी लाग्छ ढल्छ आम नागरिकलाई केही पनि हुँदैन केहीलाई मार्छ अहिले पनि तर यसले 0.1%लाई मार्छ. नेपालमा अहिले देखेको 0.2 देखेको छ कोभिडले. अहिले नेपालले देखेको कोरोना त 2 times मात्रै डेन्जरस छ देन इन्फ्लुएन्जा ए. संसारका अरू देशमा चाहिँ 40 देखि 50 times मोर लिथल छ. चाहिँ यो कोरोना पनि ओभर टाइम नेक्स्ट इयरदेखि त्यसपछि बिस्तारै लेस सिभियर हुँदै जान्छ र पछि तपाईँलाई कोरोना लाग्छ लाग्यो हिजो लाग्यो आज ठिक भयो भनेर हिँड्नुपर्ने हुन्छ. हुने त्यही नै हो. सो इट्स नट डराउनु पर्दैन. आइ एम होपिङ द्याट्स गोना बी सुनर देन रादर देन लेटर. त्यसले गर्दाखेरि इट्स हियर विथ अस फर लङ टाइम. तर नट उत्तिकै सिभियर उत्तिकै डरलाग्दो भएर होइन कि कम डरलाग्दो भएर आफ्नै तरिकाले आउँछ जान्छ. यसरी सिजनल फ्लू जस्तो भएर आउँछ जान्छ. Okay, sounds very good. I mean, that's much better than what it is right yes, now. Yes, absolutely. So, I guarantee you. Okay. म ठोक्क गरेर भन्न सक्छु. Nice. So, severity कम हुँदै जान्छ. Maybe we also learn to we live with we it. develop immunity and it becomes less severe. It becomes less severe. So, that is quite a good news. जानै पर्छ भन्ने पनि छैन. अब जाँदैन भने के गर्ने त उसको मन हैन. उलाई बस्न मन लाग्छ. उलाई बस्न मन लाग्छ. बस्छ. हामी कसलाई जान मन लाग्छ? कसैलाई पनि मन लाग्छ. खाना पाछ, बस्न पाछ, घर पाछ. हैन? फैलाउनु पनि छ उसलाई. उसले गर्लफ्रेन्ड बोयफ्रेन्ड टन्न पाछ उसले. That's a very personal. Don't go in their personal space. नजाऊ है. Okay, so that was my final question. Anything you wanted to add up? सायद मैले मेरो विचारमा चाहिँ हामीले सबै टपिकहरु कभर गर्यौं. Nothing more to add. You have a lot of good questions, so thank you very much. Thank you. Main thing is let's not panic. Panic गर्नु पर्दैन. हजुर. यो एउटा भाइरस हो. नयाँ आएको छ त्यसले गर्दा उसले अहिले विध्वंस मचाएको छ. पहिलोचोटि आउँदा जहिले पनि आफ्नो संसदी बनाउँछ नि त. ग्रान्ड एन्ट्री गरेको छ उसले. हजुर. अब ऊ ग्रान्ड एक्जिट गर्छ. हैन त एक्जिट कसरी गर्छ भन्दाखेरि हराउने हैन कि ऊ अब बस्छ विक हुँदै छचक्क बस्छ. अब उसले अब यसो हेरेर बस्छ कहिले यसो घुम्न जान्छ यसो हामीसँग कुराकानी गर्न आउँछ. तर अब सनसनी ग्रान्ड एन्ट्री चाहिँ उसको सक्यो. अब आउँदा दिनहरूमा ऊ केही समय बस्छ र पछि जति बस्दै जान्छ नि ऊ भएको नभएको हामी कसैलाई थाहा हुँदैन. So let's hope that that's what's going to happen. Oh, I hope that day comes really soon. अनि हाम्रो जुन लाइफमा हामी बाँचिरहेका थियौँ 6 महिना अगाडि त्यो चाहिँ फेरि हुन त फर्केर आउनु पनि खोज्दै छ हैन. छिटै आओस् भन्ने चाहिँ मेरो चाहिँ आशा छ. Thank you so much. It was such an informative session. I think this is probably the longest podcast that we did for the good health. Right? So thank you so much for your time. Busy हुनुहुन्थ्यो त्यही पनि आइदिनु भयो and for whatever you're doing through social media आफूले जति इन्फर्मेसनहरु दिइरहनु भएको छ त्यसको लागि पनि thank you so much. At least young crowdले चाहिँ बुझ्छ यहाँको कुरा हैन. Young crowdले बुझिरहेछ. One young person to another. Yes, from one young person to another. So thank you so much for making it, sir. Thank you for inviting me and lovely being here. Thank you. So आशा गर्छु यहाँको आजको यो एपिसोड जुन अन्डरस्ट्यान्डिङ कोभिड-19 भन्ने छ यहाँको लागि एकदमै हेल्पफुल रह्यो होला. आई थिङ्क हामीले जति सक्दो धेरै टपिकहरु चाहिँ कभर गर्न खोजेका छौं. इफ यु हेभ एनी मोर क्वेशन्स एन्ड इफ यु हेभ एनी मोर क्वेरी आई थिङ्क ही इज द पर्सन टु फलो हैन. समीर एम दीक्षित. डु फलो हिम अन ट्विटर, इन्स्टाग्राम, फेसबुक, एभ्रिवेयर and ask him questions so that he also gives you more answers. यहाँ जति सक्दो प्रश्नको उत्तर दिनुहुन्छ. सो मलाई लाग्छ एकदम कम्युनिकेटिङ हुनुहुन्छ. सो यस अरू केही क्वेसन छ भने उहाँलाई गर्नु होला अनि हामीलाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला सो द्याट यहाँको फ्रेन्ड्स फ्यामिलीले पनि यस्तो इन्फर्मेसनहरु अझै पाउनुहोस् हैन. सो आइ एम निश्मा साइनिङ आउट फ्रम द गुड हेल्थ. I'll see you in next episode.